हामी सबैलाई थाहा छ एउटा सबल नेतृत्व एउटा स्थिर सरकारले मात्र युवाहरूको यो वितृष्ण हटाउन सक्छ भन्ने जस्तो मलाई लाग्छ देशको सम्भावित सरकारको नेतृत्व गर्ने पार्टीको घोषणापत्र त्यो पार्टीको मात्र हुँदैन त्यो पार्टीका कार्यकर्ताहरूको मात्रै पनि हुँदैन त्यसले देशको हरेक नागरिकको भविष्य निर्धारण गर्ने भएकोले कारणले गर्दा हामी सबैको घोषणापत्र हो यो जस्तो पनि लाग्छ त्यसैले त्यहाँ प्रश्न सोध्ने अधिकार पनि अवश्य पनि हुन्छ त्यो एउटा घोषणापत्र मात्र नभइकन एउटा ग्यारेन्टी पनि हुन जान्छ र त्यसैका लागि म पनि आज यहाँहरू सबै सामु छु फेरि पनि म सम्पूर्ण युवावर्गमा आज अनुरोध गर्न चाहन्छु र यो कुरा पनि भन्न चाहन्छु कि कुनै पनि पार्टीको राजनीतिमा लाग्नुपर्छ त्यो राजनीतिलाई मान्नुपर्छ भन्ने छैन तर राजनीति जान्नु भने अवश्य पनि पर्छ यसै गरी राजनीति गरेरै हिँड्नुपर्छ सबै युवाहरूले भन्ने छैन तर राजनीतिबारे चासो चाहिँ अवश्य पनि राख्नुपर्छ त्यो चासो राखे मात्र हामीले पनि कन्स्ट्रक्टिभ फिडब्याक दिन सक्छौँ आफू समावेश भएर आफ्नो देशको भविष्य उज्जवल साँच्चीकै कसरी बनाउने भनेर आफ्ना कुराहरू पनि राख्न सक्छौँ अब मेरो कुरा धेरै नराखिकन आज यहाँहरू सबैजना आउनुभएको छ हाम्रो मिडिया साथीहरू पनि सबैजना आउनुभएको छ हामी विभिन्न प्रमिनेन्ट मिडिया च्यानलबाट यो लाइभ ब्रडकास्ट पनि गरिरहेका छौँ त्यसै कारणले बहुमूल्य समयको घडी टिकटिक गर्दै अगाडि बढिरहेको छ त्यसै कारणले कार्यक्रम पनि अब म सुरु गर्न चाहन्छु र सर्वप्रथम कार्यक्रम सुरु गर्न चाहन्छौँ हामी राष्ट्रिय गानबाट नेसनल एन्थमबाट हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ त्यसै कारणले यहाँहरू सबैजनालाई म आफ्नो स्थानबाट राष्ट्रगानको सम्मानमा उभिदिनका लागि अनुरोध गर्न चाहन्छु र टेक्निकल टिमलाई राष्ट्रगान बजाइदिनका लागि पनि अनुरोध गर्दछु <laughs>

धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई हामी एमालेको चुनावी घोषणा पत्र आज अनभिल गर्दैछौँ भनौँ यहाँहरू सबै सामु सम्पूर्ण नेपाली नागरिकहरू सामु र विश्वभरि छरिएर बस्नुभएका नेपालीहरू सामु पनि हामी यो घोषणापत्र लन्च गर्न जाँदैछौँ र एउटा नयाँ बिहानी एउटा फरक तरिकाले हामी यो लन्च गर्न गइरहेका छौँ डिजिटल तरिकाले हामी लन्च गर्न गइरहेका छौँ यो घोषणापत्र र यसका लागि म पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूलाई अगाडि आई यो डिजिटल भर्जनबाट आजको यस घोषणा पत्र अन्विल गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु <laughs> हात मात्रै राखिदिई राखिराख्नुहोस् हजुर एकछिन <laughs> हामीले यसरी डिजिटली फिङ्गर प्रिन्ट स्क्यान गरेर

दोस्रो सूर्य चिन्ह बाहेक अन्त किन मतदान नगर्ने उत्तर खोज्न सजिलो हुने गरी हाम्रो अध्यक्ष केपी ओलीले तपाईँलाई छ वटा प्रश्न सोध्नु भएको छ एक राष्ट्रिय हित स्वाधीनता र स्वाभिमानको रक्षा कि बाह्य सम्बन्धमा गम्भीर विचलन र रा, राष्ट्रिय हितमा आघात दुई राजनैतिक स्थायित्व कि सत्ता बाँडफाँडका नाममा अन्त्यहीन अस्थिरता र किचलो तीन पारदर्शी र जन उत्तरदायी शासन व्यवस्था कि सीमित व्यक्तिहरूको स्वार्थ पूर्तिका लागि राज्य संयन्त्रको दुरुपयोग राष्ट्रिय निर्माण आत्मनिर्भरता र मुलुकको समृद्धि कि अर्थतन्त्रको दोहन परनिर्भरता र बर्बादी पाँच समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको प्राप्ति कि सीमित नेताहरूको सत्ता स्वार्थको परिपूर्ति स्वार्थ आधारित गठबन्धन कि नीतिगत नेतृत्वमा आधारित बलियो राष्ट्रिय शक्तिको निर्माण ती प्रश्नका उत्तरमा खोत लिँदा तपाईँ स्वयंलाई महसुस हुनेछ किन सूर्य चिन्ह बाहेक अन्त मतदान गर्नुहुन्न भनेर त्यसपछि घोषणा पत्रमा सूर्य चिन्हमा किन मतदान गर्ने भन्ने बारेमा व्याख्या छन् विश्लेषण छन् तपाईँलाई हेरेर कोरिएका सपना छन् यस्ता हाम्रा सुन्दर गाउँलाई कसरी हराभरा र जीवन्त बनाउँछौ भन्ने बाचा छन् सुत्केरी हुँदा महिलाले भोग्नु परेका सकसलाई कसरी हटाउँछौ भन्ने आइडिया छन् युवाका आइटी र स्टार्टअपका कुरा छन् सम्पन्न कृषिका कुरा छन् आकांक्षा छन् बाचा छन् सपना छन् विश्वास छन् घोषणा पत्रमा हुटहुटी छ देशलाई भोकमरीबाट बचाउने जनतालाई रोजगारी दिलाउने हुर्काउने उद्योगलाई फैलाउने घोषणा पत्रमा मूल मन्त्रमा पुग्न खोजेको गन्तव्य छ समृद्ध नेपाल सुखी नेपाली घोषणा पत्रमा चार संकल्प छ सुशासन विकास समृद्धि र समानता घोषणा पत्रमा ट्वेन्टी समृद्धिको अभियानमा बाधक रहेका नीतिहरूमा सुधार गरिनेछ अति राजनीतिकरणका कारण असक्षम बनेका राज्यका विभिन्न संस्थाहरूलाई पुनर्संरचना गरी सक्षम र व्यावसायिक बनाइनेछ नागरिक प्रशासनलाई सक्षम व्यावसायिक र जनताप्रति उत्तरदायी बनाइनेछ राज्यका निकायहरू निकायहरूबीच अन्तर्निकाय समन्वयको प्रभावकारी व्यवस्था गरिनेछ कार्य सम्पादनको सुनिश्चितताका लागि प्रभावकारी अनुगमनको संरचना निर्माण गरिनेछ ग्यारेन्टी नम्बर दुई नागरिकता नेपालीलाई मात्र हाम्रा काम राष्ट्रिय गौरव बढाउन र सबै नागरिकको सम्मानजनक जीवनस्तर हासिल गर्ने कार्यक्रममा केन्द्रित हुनेछन् सरकार गठन भएको एक महिनाभित्र वंशजका आधारमा नागरिकता दिने र छ महिनाभित्र नागरिकता सम्बन्धी समस्या हल गरिनेछ एक वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिनेछ ग्यारेन्टी नम्बर तिन हङ्गर नो लङ्गर कृषि उत्पादनमा वृद्धि र आपूर्तिमा व्यापक सुधार गरिनेछ सबै पालिकामा खाद्य भण्डार र सबै प्रदेशमा खाद्य गुणस्तर मापन तथा निर्धारण प्रयोगशाला स्थापना गरिनेछ <politik> खानपिनका बानीमा परिवर्तन गरी स्वस्थ र सन्तुलित खानाको अवधारणा व्यापक गरिनेछ कामका लागि खाद्यान्न तथा नगद कार्यक्रमबाट प्रतिवर्ष एक लाख परिवारलाई खाद्य सुरक्षा दिइनेछ <भर्षाय> प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्रतिवर्ष तिन लाख परिवारलाई आय आर्जन मार्फत खाद्य सुरक्षा प्रदान गरिनेछ

विद्युत महसुल तथा ऋणमा उपयुक्त ब्याज अनुदान दिइनेछ भन्सार नियमनका माध्यमबाट समेत स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गरिनेछ ग्यारेन्टी नम्बर पाँच सुरक्षित छाना पुग्छ सबैको चाहना कुनै पनि नेपाली नागरिक आवासविहीन वा सडक मानवका अवस्थामा रहनुपर्ने छैन जनता आवास तथा सुरक्षित आवासका माध्यमबाट आवासको अधिकारलाई सुनिश्चित गरिनेछ असुरक्षित बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिनेछ सञ्चय कोषका सञ्चयकर्ता तथा नागरिक लगानी कोषका बचतकर्तालाई ती कोषका लगानीमा आवास सुविधा उपलब्ध गराइनेछ सबै आवासहरू सुरक्षित र आधारभूत सुविधा सहितका हुनेछन् ग्यारेन्टी नम्बर छ कमाई युवाको रोजाई काम रोजगारी र सामाजिक सुरक्षाका प्रबन्धबाट सबैका लागि काम र नियमित कमाई सुनिश्चित गरिनेछ रोजगारी सिर्जना हुने क्षेत्रमा राज्यको लगानी बढाइनेछ रोजगारी र उद्यमशीलता उन्मुख स्वरोजगारीका लागि सिप र पुयक तालिम दिइनेछ सुरुवाती व्यवसाय गर्न चाहिने बिउ पुँजी सिड मनी सहुलियतपूर्ण ब्याज दरमा उपलब्ध गराइनेछ कामदार वा श्रमिकको न्यूनतम ज्याला सुनिश्चित गरी समय अनुकूल वृद्धि गरिनेछ हरेक वर्ष रोजगारी र स्वरोजगारी गरी वार्षिक पाँच लाख रोजगारी सृजना गरिनेछ ग्यारेन्टी सा। नम्बर सात पढाइ भविष्यको जग बसाई आगामी दुई वर्षमा देशलाई पूर्ण साक्षर बनाइनेछ सा। सबै पालिकामा कम्तीमा दुईवटा प्राविधिक धारका विद्यालय सञ्चालन गरिनेछ उच्च शिक्षाको निम्ति विदेश जानुपर्ने बाध्यकारी अवस्थाको अन्त्य गरिनेछ देशका सरकारी अनुदानबाट पोषण गरिएका विद्यालय महाविद्यालय र विश्वविद्यालयलाई रोजगारी केन्द्रित शिक्षामा जोड दिँदै स्तरीकरण गरिनेछ ग्यारेन्टी नम्बर आठ प्रेसर सुगर विभिन्न बिरामी औषधि बेगर सबै पालिकामा आधारभूत स्वास्थ्य सुविधा पुर्याइनेछ साठी वर्ष भन्दा माथिका नागरिकका लागि उच्च रक्तचाप र मधुमेह रोगको निशुल्क परीक्षण तथा औषधि उपलब्ध गराइनेछ प्रभावकारी स्वास्थ्य बिमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाइनेछ सबै पालिकामा आधारभूत अस्पताल र प्रदेशहरूमा विशिष्टीकृत अस्पतालको व्यवस्था गरिनेछ प्रसूति सेवा सहित महिला स्वास्थ्यको रक्षा गरिनेछ सबै बाल बालिकालाई पूर्ण खोप सुनिश्चित गरिनेछ अधिकांश रोगको उपचार स्वदेशमा नै हुने प्रबन्ध गरिनेछ ग्यारेन्टी नम्बर नौ फ्री मिटर दस हजार लिटर आगामी उपलब्ध गराइनेछ फोहरको वैज्ञानिक व्यवस्थापन गरिनेछ ग्यारेन्टी नम्बर दस फ्री युनिट पचास युनिट दुई वर्षमा विद्युतमा पहुँच हुने जनसंख्या सबै परिवारलाई ग्राहस्थ उपभोगका निम्ति वर्षायाममा मासिक पचास युनिट र मासिक तिस युनिट विद्युत निशुल्क उपलब्ध गराइनेछ पाँच वर्षमा विद्युत उत्पादन क्षमता पैसठी सय मेगावाट र प्रति व्यक्ति विद्युत खपत सात सय किलो वाट प्रति घन्टा पुर्याइनेछ ग्यारेन्टी नम्बर एघार खेतीबारीमा पानी खाडीमा होइन स्वदेशमै जवानी आगामी तिन वर्षमा सतह तथा भूमिगत सिँचाइबाट तराई मधेसको थप तिन लाख हेक्टर जमिन सिंचित गरिनेछ सिचाइलाई वर्षायामको बिजुली महसुलमा पचास प्रतिशत रिजुलीमा पच्चिस प्रतिशत आधारित उद्योगमा संलग्न हुने युवा तथा वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याइनेछ कृषि उपजको समर्थन मूल्य तोक्ने र कृषि उपजको व्यवसायिक उत्पादनकर्तासँग अग्रिम कृषि उपज खरिद सम्झौता गरिनेछ कृषि उपजको बिमाको व्यवस्था गरिनेछ ग्यारेन्टी सडक विस्तार विकासका पूर्वाधारको आधार हरेक जिल्ला सदर मुकामलाई रणनीतिक सडक सञ्जालमा जोडिनेछ दुई वर्षभित्र सबै पालिका केन्द्र जोड्ने पक्की सडक निर्माण गरिनेछ निर्माणाधीन राष्ट्रिय राजमार्ग र रा, रणनीतिक सडकहरू पाँच वर्षभित्र सम्पन्न गरिनेछ भौगोलिक विकटताले सम्भव नभएका बाहेक आधा घन्टा भित्रको दूरीमा सबै गाउँ बस्तीलाई सडकको पहुँचमा पुर्याइनेछ स्थानीय प्रदेश तथा संघीय सरकारका सहकार्यमा मुख्य सहरी क्षेत्रमा सहज सुलभ र भरपर्दो सार्वजनिक यातायात सेवाको प्रबन्ध गरिनेछ सहरलाई प्रदूषण मुक्त तुलाउन तथा हरित एवं नवीकरणीय ऊर्जा प्रयोगलाई बढाउन सार्वजनिक र अन्य सबै यातायातमा विद्युतीय सवारी साधनलाई प्रोत्साहित गरिनेछ सार्वजनिक सा। यातायात व्यवस्थापनमा डिजिटल प्रणाली लागू गरिनेछ ग्यारेन्टी नम्बर तेह्र बजार प्रमुख सहरको सौन्दर्यका लागि विद्युत लाइन टेलिफोन लाइन खानेपानीका पाइप दूरसञ्चार सेवा केवल टिभी आदिका तारहरू भूमिगत गरिनेछन् सूचना प्रविधिका माध्यमबाट चुहावट नियन्त्रण र समयमा नै तिनको मर्मत सम्भार गरिनेछ प्रादेशिक राजधानीहरूको गुरु योजना बनाई कार्यान्वयन गरिनेछ गरिनेछ डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गरी सरकारी सेवा अनलाइन प्रणालीद्वारा उपलब्ध गराइनेछ ग्यारेन्टी नम्बर पन्ध्र पाँच लाख रोजगार न्यूनतम ज्याला पच्चिस हजार हरेक व्यक्तिलाई गर्वा वृद्ध सुरक्षा दिइनेछ ज्येष्ठ नागरिक दलित एकल महिला अपाङ्गता भएका व्यक्ति लोपोन्मुख जाति तथा लक्षित वर्ग र क्षेत्रका बाल बालिका गरी पाँच वर्षमा साठी लाख नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिइनेछ अधिकांश श्रमिक तथा कर्मचारी सामाजिक सुरक्षाको दायरामा आएका हुनेछन् औपचारिक क्षेत्रका सबै र अनौपचारिक क्षेत्रका पचहत्तर प्रतिशत श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिनेछन् स्वदेश तथा विदेशमा ज्याला रोजगारी तथा स्वरोजगारीमा रहेका सबैलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिनेछ आर्थिक वृद्धिका आधारमा सबै प्रकारका भत्ता वृद्धि गरिनेछ

उद्यमशीलतामा जोडिन चाहने नागरिकलाई सहुलियतपूर्ण ब्याज दरमा ऋण उपलब्ध गराइनेछ सहकारी संस्थाका सदस्यहरू एक करोड र सहकारीबाट परिचालन गर्ने बचत रु दस खर्ब पुर्याइनेछ ग्यारेन्टी नम्बर सत्र स्वस्थ महिनावारी पन्ध्र सय वर्षभरि महिनावारी हुने उमेर समूहका देशभरिका सम्पूर्ण महिलाका लागि गुणस्तरीय सेनिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिद निम्ति वार्षिक रु एक हजार पाँच सय उपलब्ध गराइनेछ प्रसुति हुने शत प्रतिशत महिलाको गर् स्वास्थ्य कर्मीको सहयोगमा स्वास्थ्य संस्थाबाट प्रसुति सेवा सुनिश्चित गरिनेछ ग्रामीण तथा दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निशुल्क का आपतकालीन उद्धार गर्न हवाई एम्बुलेन्स र एम्बुलेन्सको व्यवस्था गरिनेछ ग्यारेन्टी नम्बर अठार फाइभ जी संचार सुविधा उपलब्ध गराइनेछ विद्यालय अस्पताल सरकारी कार्यालय वित्तीय संस्था सपिङ कम्प्लेक्स लगायतका सार्वजनिक सेवा प्रवाह हुने सार्वजनिक स्थलहरूमा ब्रोडब्यान्ड इन्टरनेट सुविधा निशुल्क गरिनेछ कृषि कार्य बजार मूल्य सूचना रोजगारीका अवसर राज्यले दिने सहुलियत तथा सुविधा जन स्वास्थ्य सम्बन्धित जानकारी नियमित रूपमा मोबाइल एप मार्फत उपलब्ध गराइनेछ नागरिक सुरक्षाका लागि सहरी सडक तथा सार्वजनिक स्थलमा सिसी क्यामेरा जडान गरिनेछ ग्यारेन्टी नम्बर उन्नाइस हामी सामाजिक सभ्य नागरिक बाल बालिका माथिको दुर्व्यवहार महिला हिंसा

साना मजेला तथा ठुला उद्योगको विस्तारबाट राष्ट्रिय आयमा उल्लेख्य वृद्धि गरिनेछ पर्यटनमा आधारित सेवा क्षेत्रको विस्तार गरिनेछ नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या पाँच वर्षभित्र वार्षिक पच्चिस लाख पुर्याइनेछ कुल ग्राहस्थ उत्पादन जिडिपीलाई आगामी पाँच वर्षभित्र रु एक सय खर्ब पुर्याइनेछ नेपालीको औसत प्रति व्यक्ति आमदानी समृद्धि र समानताको चार संकल्पका रूपमा घोषणा पत्रमा तिस कार्यक्रम र दुई सय सडचालिसवटा प्राथमिकता छन् हाम्रो लागि घोषणा पत्र आगामी पाँच वर्षको लागि मार्ग निर्देशक हो त्यसैले यस घोषणा पत्रमा हाम्रो नेतृत्वमा दुई हजार चौरातर सालमा सरकार बनेपछिका एकचालिस महिनामा हामीले गरेका प्रमुख कामको दृष्टान्तका रूपमा बयासीवटा माइल स्टोन समावेश गरेका छौँ घोषणा पत्रमा नेकपा एमाले अध्यक्ष केपी ओली भन्नुहुन्छ मङ्सिर चार अवसर हो देशमा अहिले चलिरहेको सङ्कटको चक्रव्यूबाट मुलुकलाई मुक्त गर्ने निर्णायक अवसर षड्यन्त्रपूर्णले विस्थापित गरिएको जनादेशलाई पुनर्स्थापित गर्ने मूल्यवान अवसर आफ्नो देशका समस्या देशै भित्रबाट समाधान गर्न हामी सक्षम छौ भनी संसारलाई देखाउने अवसर मङ्सिर चार तपाईँ हामी सबैको लागि अवसर हो खाली दुई कुरा याद गर्नुहोला सूर्य चिन्हमा मतदान किन गर्ने सूर्य चिन्ह बाहेक अन्त किन मतदान नगर्ने पाँच वर्ष एमाले गर्छ भन्ने यो ट्याग लाइन लिएर पनि एमाले अघि सरेको छ आकाङ्क्षा सपना बाछाबाट सजिएको यो घोषणापत्र या भनौँ यी ग्यारेन्टीहरू अगाडि आएका छन् यहाँहरू यो हलतर्फ आउँदै गर्दाखेरि पनि विभिन्न पोस्टर विभिन्न ब्यानरहरू त अवश्य पनि देख्नुभयो होला जहाँ लाइभ बहसको मेन्सन पनि गरिएको थियो हामी लाइभ छौँ र हामीलाई विश्वभरिबाट लाखौँले प्रत्यक्ष प्रसारण यो हेरि पनि राख्नु भएको छ अब हामी कार्यक्रम डोराउन चाहन्छौँ त्यही था। बहस वा भनौँ कन्भर्सेसन कुराकानीतर्फ र हामी सबैलाई सोध्न मन लागेका प्रश्नहरू अवश्य पनि छन् होला केपी शर्मा ओलीज्यू हामी माझ हुनुहुन्छ उहाँको आर्टिकुलेसनबारे मैले धेरै कुरा गरिराख्नु पर्दैन जवाफ उहाँसँग छ प्रश्न चाहिँ यो कुराकानी मोडरेट गर्ने अनिल केसरी शाहज्यूसँग छ सो so, यहाँलाई अनुरोध गर्न चाहन्छु प्लिज जोइन मी इन वेलकमिङ मिस्टर अनिल केसरी शाह उहाँ अगाडि आएर यो कार्यक्रमको हिस्सालाई चाहिँ अगाडि लगिदिनु हुनका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु धेरै धेरै धन्यवाद अध्यक्षजी नमस्कार अध्यक्षज्यू नमस्कार यहाँ उपस्थित सबैजना महिला तथा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त म अनिल केसरी शाह हुँ म पोलिटिसियन पनि होइन राजनीतिक क्षेत्रमा त्यति भिजिसकेको मान्छे पनि होइन तिन दशकभन्दा बढी मैले वित्तीय क्षेत्रमा बिताएँ त्यो तिन दशकमा चाहिँ सत्र वर्ष चाहिँ म कार्यकारी अधिकृत या सिइयो भएर नै बताएँ र यो सिओ हुने अनुभवमा चाहिँ मैले के पाएँ त भन्दाखेरि यो सत्र वर्ष सिओ हुँदाखेरि मैले बटुलेको एउटा चिज भनेको नेतृत्व हो कुनै पनि परिवार संस्था समाज या देशको उन्नति हुने या नहुने मैले देख्दाखेरि चाहिँ नेतृत्वमा धेरै धेरै ठुलो त्यसको प्रभाव पर्छ त्यो कारणले गर्दाखेरि जब पार्टीले चाहिँ आएर यो एउटा कुराकानी गरिदिउँ न त हाम्रो अध्यक्षज्यूसँग भन्दाखेरि म आज यहाँ किन आएँ त म पनि एउटा नेपालको छोरा हुँ म पनि एउटा नेपाली हुँ प्रजातन्त्र भनेको एउटा पार्टीले कुनै पार्टीहरूको मात्रै खेलमा हामी सबैजना चाहिँ साइडमा बसेर दर्शक बन्ने होइन प्रजातन्त्र भनेको हरेक नेपाली खेलाडी हो र त्यो हरेक नेपाली खेलाडी हुँदाखेरि यत्रो ठुलो पार्टीले यो अवसर दिँदाखेरि म किन नहुने त आज हाम्रो देशमा कुनै चिजको पनि अभाव छ भनेदेखि राम्रो नेतृत्वको अभाव होला पसिना बगाउनु बुद्धि चलाउनु नेपालको छोराछोरीहरू विदेश गइरहेको छन् त्यो किन भन्दाखेरि mm. यहाँ उहाँहरूले अवसर नपाएर रा। एउटा राजनीतिक दलले आउटसाइड द बक्स भन्छौँ हामी थिङ्किङ गरेर सुरुवातबाट नै हामी फरक किसिमले घोषणा नै फरक गरौँ हामीले प्रतिबद्धता नै फरक किसिमको गरौँ र पाँच वर्षमा हामीले यो देशलाई अर्कै ठाउँमा लिएर जान्छु भनेर उहाँले भन्नुहुन्छ भनेदेखि त्यो अवसरमा मलाई चाहिँ यहाँ आएर दुई शब्द बोलिदिनुहोस् या चाहिँ बोल कुराकानी गरिदिनुहोस् हाम्रो अध्यक्षज्यूसँग केही के प्रश्न छ यो प्रश्न चाहिँ फेरि एउटा चा। चा। पोलिटिकल पार्टीको एउटा मान्छेको भन्दा पनि मैले यहाँ बस्दा नै लेखिरहेको थिएँ र पहिला पनि लेखेको प्रश्न चाहिँ सबै नेपाली जनताले जान्नु चाहने प्रश्न चुनाव आइरहेको छ चा। चुनावमा चाहिँ पार्टीले के गर्छ त यो घोषणापत्र भर्खर देखेको छौँ बिसवटा ग्यारेन्टी देखेको छौँ हामीले यो बिसवटा ग्यारेन्टीलाई कार्यान्वयन गरेर पाँच वर्षमा पार्टीले नेपाल र नेपालीलाई कहाँ पुर्याउँछ त यो प्रश्नहरू सबैजनाले गर्न चाहन्थे होला मलाई एउटा अवसर पाएको छु कि यहाँ आएर यो प्रश्नहरू हाम्रो अध्यक्षज्यूसँग गरिदिनुहोस् भनेर त्यही भएर म यहाँ आएको छु किनभने मलाई लाग्छ सबै नीतिहरूको राज भनेको राजनीति हो जब राजनीतिमा स्थिरता आउँछ जब राजनीतिमा राम्रो नेतृत्व आउँछ अनि अरू सबै नीतिहरूमा चाहिँ त्यसको सकारात्मक प्रभाव पर्छ जब अस्थिरता आउँछ राजनीतिमा जति राम्रो आफ्नो कम्पनी चलाए पनि आफ्नो समाज चलाउनु खोजे पनि आफ्नो परिवारको चलाउनु खोजे पनि त्यसले नकारात्मक प्रभाव पार्छ नै प्रजातन्त्रको यो भन्दा ठुलो अवसर कहिले पनि आउँछ चुनाव यो भोट मैले यहाँले सबैजनाले एक एकवटा भोट पाएको छौँ त्यसको सदुपयोग कसरी गर्ने भनेर हाम्रो पार्टीले यस्तो क्लियरली भनेको छ कि हामीले के गर्छौँ बिसवटा ग्यारेन्टी स्टेटमेन्ट दिएको छ पार्टीले अब यह ग्यारेटी स्टेटमेंट लारन्वयन करने हम यहाँ आज कह रहा यहाँ बार पांच वर्ष में कसरी भाई दुई शब्द को कुराखे मौर्व ट्रुली आई एम ट्रिवलिज टू बी हियर टुडे इन फ्रंट अफ एवरी बडीपी दाजू यो हॉल में मत है प्रांत एकदि सुदूर पश्चिमसम हिमाल पहाड़ तराई सबजाना री संसार भरी फैलिग लाइफ बा हे राख् ये एवं अवसर हो यहाँ को सोचमा यहाँहरूको मनमा आएको केही प्रश्नहरू मैले सोध्ने एउटा प्रयास गर्नेछु यो भन्दै चाहिँ हाम्रो एमाले पार्टीको अध्यक्ष केपी ओली सरलाई चाहिँ यहाँ डायसमा आइदिनुलाई म अनुरोध गर्दछु नमस्कार अध्यक्षज्यू सर्वप्रथम त यो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद पार्टीलाई यहाँलाई एउटा सर्वसाधारण नेपालीले पनि यहाँ आएर पार्टीको घोषणापत्रको बारेमा र पार्टीको एउटा गन्तव्यको बारेमा केही प्रश्नहरू गर्ने एउटा मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई नमस्ते धन्यवाद यहाँलाई पनि धेरै धेरै यहाँ एउटा यस कार्यक्रमलाई जनताको तर्फबाट प्रश्नहरू गरेर राजनीतिक प्रश्न राजनीतिज्ञहरूका प्रश्नभन्दा बढी जनताका प्रश्न यहाँले गरेर यस घोषणापत्रको बारेमा र हाम्रो गन्तव्य र त्यस गन्तव्यमा पुग्ने हाम्रा बाटाहरूको बारेमा स्पष्ट पार्ने जुन अवसर उपलब्ध यहाँले गराउनुहुनेछ त्यसका लागि धन्यवाद हस् हजुर सुरुवात चाहिँ म अन्तबाटै गर्न चाहन्छु अन्त भनेको चाहिँ गएको चुनावमा नेपाली जनताले यहाँमाथि यहाँको पार्टीमाथि विश्वास गरेर झन्डै दुई त्यही बहुमतको एउटा सरकार बनाउने एउटा अवसर दिएको थियो यो नेपाली जनताको आशा थियो कि यस्तो बहुमत आइसकेपछि एउटा स्थिरता आउँछ सरकारले पुरा कार्यकाललाई सम्पन्न गर्छ भनेर तर बिचमा गएर उथलपुथल पुथल भइकन आज यो अस्थिरताको स्थिति त्यसै का कारण आएको छ भन्दाखेरि अब आउने यो चुनावमा पनि बहुमतको सरकार आएर जनताले के फाइदा पाउँछ र यो बिचमा के भयो भन्ने चाहिँ सुरुवात त्यहाँबाट गरौँ न धन्यवाद प्रश्नका लागि र धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ एउटा अन्यलहरू थुप्रै विषयमा उठाउन खोजिएको छ त्यसमध्ये एउटा अन्यल चाहिँ यस विषयमा पनि उठाउन खोजिएको छ के अन्यल उठाउन खोजिएको छ भने नेकपा एमालेलाई दुई तिहाई बहुमत दिइएको थियो दुई तिहाई बहुमत टिकाउन सकेन दुई तिहाई बहुमत टिकाउन नसकेको मात्रै होइन कि काम के पनि केही पनि गर्न सकेन भन्ने खालको एउटा भ्रम फिचाहि छ पहिलो कुरा त नेकपा एमालेलाई प्रत्यक्षमा असी सिट र समानुपातिकमा एकचालिस गरेर एक सय एक्काइस सिट उपलब्ध भएको थियो बहुमतका लागि एक सय अडतिस सिट चाहिन्थ्यो बहुमत थिएन त्यस कारण हामीले हामीसँगै चुनाव लडेको अर्को पार्टीसँग मिलेर सरकार बनाउनु पर्थ्यो घोषणापत्र हामीले संयुक्त रूपमा जारी गरेका थियौँ संयुक्त घोषणापत्र भनेको हामी यस घोषणापत्रलाई कार्यान्वयन गर्छौँ भनेर तर मङ्सिर एक्काइस गते अन्तिम चुनाव हो र त्यसपछि सरकार बन्न नदिने षड्यन्त्र यति गम्भीर ढङ्गले सुरुदेखि चलो चुनाव एमालेसँग मिलेर लड्ने तर भित्र भित्रभित्रै अर्कै षड्यन्त्र गरेर अरूसँग मिलेर सरकार बनाउन खोज्ने प्रयास स्वरूप फागुन तिन गतेसम्म सरकार बन्न दिइएन अर्को बहादुर भवन अथवा निर्वाचन आयोगको कार्यालयबाट राष्ट्रपति भवन महाराजगञ्ज पैदल लिँदा दसदेखि पन्ध्र मिनट लाग्ला परिणाम निर्वाचन आयोगबाट राष्ट्रपति कार्यालयमा आइपुग्न अढाई महिना जति लाग्यो निर्वाचन आयोगले परिणाम नै पठाएन विभिन्न हत्व थापेर यो एउटा पक्ष चाहिँ म स्पष्ट गर्न चाहन्छु नेकपा एमालेसँग बहुमत थिएन अर्को कुरा त्यो बहुमत हामीले अर्को पार्टीसँग मिलेर एकीकरण गरेर जुन बहुमत पुर्यायौँ त्यो ढालेको नेकपा एमाले होइन एमाले संस्थागत रूपमा पनि होइन र एमाले अध्यक्षको हिसाबले वा तत्कालीन प्रधानमन्त्रीको हिसाबले मैले पनि होइन सबैलाई थाहा छ कसले हरदम विकास निर्माणका जनताका सेवाका कामहरू गर्न हरदम व्यवधान कसले खडा गर्यो त्यो सबैलाई थाहा छ अर्कोतिर को मुद्दा हाल्न गयो को राष्ट्रपति कहाँ गयो को प्रधानमन्त्रीलाई गलत ढङ्गले अपदस्थ गराउन कुद्यो को पार्टी अध्यक्षलाई सडकबाट साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्न पुग्यो यी सबै कुरा त एमाले छोड़े रह, एमाले तोड़े रा एमाले फोड़ने का लगी एमाले तोड़ने का लगी संविधान मिचे रा संसद साले रा बजे राति सम्मा को संसद बंद करे रा बोली बिहान अध्यादेश जारी करने 40 प्रतिशत हुआ चालीस पार्टी रा संसद को 40 चालीस प्रतिशत बने का मा अहिले त्योचे अत्यंत ही असंभव धानिक बोल संसद साले बनी नहीं रा वा बीस बने कति क्योंकि कति वर्ष पुराने सकता सोधी सोधी सोधीन रवन पच्चीस गते एमए निष्कासन कर मानी निष्कासन सदर नगर भदौ दस गते अर्क नया पार्टी दर्ता करने खाल क्रियाकलापर य कामोजित ढंग ने संविधान विपरीत गैरकानूनी अलोकतांत्रिक संसदीय रोकतांत्रिक प्रणाली पद्धति रर्यादा तेका नर्म्स एंड वाल्युज विपरीत जो प्रकार के एमए विरोधी षड्यों को चक्रव्यू चलो ते कारण दुई तिहाई टिकेन रोकती गठबंधन बना मत गईन नेको ठाव ती तत्वर गए जहाँ अवट अपवित्र गठबंधन जनादेश होमादेश बने कारण इस स्पष्ट होने पर्द कि तत्व बहुमत एमए को नएक होना जोड गरेको हुनाले त्यस्तो भयो यसर्थ अहिले म तपाईँले जुन जिज्ञासा राख्नुभयो नि अहिले म के नेपाली जनता समक्ष के आग्रह गर्न चाहन्छु विनम्र अनुरोध गर्न चाहन्छु भने नेकपा एमाले मात्रै यस्तो पार्टी हो जोसँग देश बनाउने भिजन छ जोसँग नीति छ जोसँग कार्यक्रम छ जोसँग प्रतिबद्धता छ अहिले भर्खरै हामीले हेऱ्यौँ भने जोसँग सङ्कल्प छ जोसँग अठोट छ जोसँग विकास निर्माणका कामलाई योजनाबद्ध ढङ्गले अगाडि बढाएका अनुभव पनि छन् र काम गर्ने क्षमता पनि छ यसर्थ नेकपा एमालेको सुदृढ एकता बिना र नेकपा एमालेको सुदृढ बहुमत बिना हुने रहेछ यसर्थ एक थरी तत्त्वहरू जो एक एमाले भित्र बसेर एमालेलाई कमजोर पार्न खोजिरहेका थिए ती तत्त्वहरू बाहिर गइसके नम्बर वान र अब नेकपा एमालेसँग बहुमत आउँदा त्यस बहुमतले देशको सार्वभौम सत्ता स्वाधीनता भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूलाई सुरक्षा र सम्वर्धन गर्दै अगाडि बढ्ने देशमा शान्ति सुव्यवस्था स्थिरता स्थायित्व कायम गर्दै अगाडि बढ्ने यिनै कामहरू नेकपा एमाले गर्छ र सुशासन र विकासको बाटोमा देशलाई अगाडि बढाउँछ र जनताले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र मौलिक हकको प्रत्याभूति गर्ने गरी अगाडि एमाले बढ्छ भन्ने कुरा स्पष्ट छ त्यसर्थ नेकपा एमालेलाई बहुमत दिन आवश्यक छ जो घोषणापत्र यो निर्वाचन अगाडि सबैले घोषणापत्र जारी गर्छ तर नेकपा एमाले जारी गरेको घोषणापत्र यो जनतालाई अलमल्याउनका लागि छकाउनका लागि होइन यो देश विकासको मार्ग हो यो देश विकासको निम्ति एउटा सङ्कल्प हो यो देश विकासका निम्ति एउटा प्रतिबद्धता हो त्यसर्थ नेकपा एमाले घोषणापत्रमा जुन कुराहरू भनेको छ त्यसले नै देखाएको छ र नेकपा एमाले इतिहासमा आफै साक्षी छ देशका लागि जनताका लागि जनतालाई माया गर्ने देशलाई माया गर्ने विकास प्रेमी र विकास प्रेमी मात्रै होइन विकासका निम्ति प्रतिबद्ध र विकासका निम्ति क्रियाशील र नेतृत्व गर्न सक्ने पार्टी हो यसकारण विगतमा झन्डै दुई तिहाई मुस्किलले विभिन्न ढङ्गले जोड गरेर पुर्याएका थियौँ तर त्यस्ता तत्त्वहरूसँग मिलेर पुर्याएको हुनाले त्यो कायम रहन सकेन हस यो त्यसमा स्पष्टीकरण गर्नुभएको किनभने धेरै जनतालाई चाहिँ त्यही थियो कि दुई तिहाई भन्ने जुन अध्यक्षजीले भर्खर यो क्ल्यारिफाई गरिदिनु भयो मलाई पनि त्यही थियो दुई तिहाईको त होइन बहुमत थियो के भयो र अब अहिले पनि बहुमत भएर फेरि त्यस्तै हुने हुँदा हुँदाखेरि चाहिँ त्यो अब चाहिँ एकदम क्लियर भयो जस्तो लाग्छ मलाई र सबभन्दा राम्रो मलाई लागेको चाहिँ एउटा होइन वित्तीय क्षेत्रमा कार्यरत पार्टीको चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने त्यसमा चाहिँ स्पष्ट एउटा गन्तव्य छ पार्टीको चाहिँ र आजको यो घोषणापत्रमा पनि मैले टिपिराखेको थिएँ पहिलो अधिवेशन नै समृद्धिको अधिवेशनलाई ग्यारेन्टी गर्ने भन्नुभएको छ अब यो ग्यारेन्टीले सर्वसाधारण नेपालीलाई सकारात्मक या के प्रभाव पर्छ होला भन्ने अध्यक्षज्यू अवश्य नै यो पहिलो बुनामा हामीले जुन uh, ग्यारेन्टीको कुरा गरेका छौँ त्यो ग्यारेन्टी वास्तवमा uh, नीतिगत सुधार नगरिकन अहिले जुन प्रशासनिक उल्झन छ नीतिगत कारणले र प्रशासनिक उल्झनका कारणले यसमा नीतिगत र यस्ता प्रशासनिक तत्सँग सम्बन्धित निर्णय प्रक्रिया र कार्यान्वयनको सन्दर्भमा जाँदाखेरि एउटा टेबलबाट अर्कोमा फाइल नसर्ने फाइल सर्न महिनौ लाग्ने र अनावश्यक विलम्बको कारणले त्यसमा कतिपय प्रक्रियागत सुधार कतिपय नीतिगत सुधार नगर्दा या नहुँदा अहिलेकै स्थितिमा समयमा काम हुन नसक्ने विलम्ब हुने विलम्बको कारणले गर्दाखेरि त्यस विलम्बको कारणले कार्यान्वयन विलम्ब हुने, हुने र त्यो कार्यान्वयनको विलम्बको कारणले लागत बढ्ने समय एकातिर समयमा काम पुरा नहुने अर्कातिर खर्च बढ्ने त्यो समयमा कार्यान्वयन भइदिएको भए त्यसदेखि पछि ढिलो भएर कार्यान्वयन हुँदाका बिचको समयको जुन नोक्सानी हो त्यो नोक्सानी यस्ता कुराहरूबाट बचाउनका लागि र देशलाई विकासको गतिमा तीव्रता दिनका लागि पहिले त हामीले नीतिगत सुधार गर्न जरुरी छ र प्रक्रियागत सुधार गर्न जरुरी छ कार्यशैलीमा सुधार गर्न जरुरी छ त्यसका निम्ति पहिले का त कानुनका सुधारदेखि लिएर कतिपय ठाउँमा हुनसक्छ संविधानको सुधार संविधानमा संशोधन कतिपय ठाउँमा अब संविधानमा संशोधन हुने गरीको वातावरण बन्छ कि बन्दैन मान्यता मात्रै राख्ने हिसाबले त अब कतिपयले के के मान्यताहरू पोलिटिकल अनेक खालका मान्यताहरू राखेका छन् तर अहिले यो राष्ट्रपति प्रत्यक्ष कि प्रधानमन्त्री प्रत्यक्ष कि यो यस्तो कि भन्ने कुरा भन्दा बढी त्योभन्दा बढी कुराहरू नीतिगत सुधारका कुराहरू र अहिले संविधान त भर्खर कार्यान्वयन हुँदैछ त्यस कारण यसमा यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने उस अन्य यसबाट भएन दोष आफू नलिने र यो चाहिँ एउटा के हो भने प्रणालीलाई दोष दिएर आफू उम्किने खालको चलाखियो प्रणाली नै यस्तो छ त्यस कारण हामीले प्रणालीमा कमी भएको हुनाले गर्न सकेनौँ भन्ने यो सोह्र महिनामा किन गरेन त गठबन्धनले केही सकारात्मक काम किन गरेन अर्थतन्त्रलाई किन ओह्रालो लगायो भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति छैन त्यस कारण अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति किन सोह्र महिनामा काम हुन सकेन भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छैन त्यस कारण यस्ता भन्दा आफूमा कमीहरू हटाउनु पऱ्यो र नीतिगत कमीहरू हटाउनु पऱ्यो र काम छिटो छरिटो गर्नका निम्ति आवश्यक पृष्ठभूमि आधार तयार गर्नु गर्नुपऱ्यो नीतिगतदेखि प्रक्रियागत आधार तैयार कर सब व्यवधान पछाऊप हमें पैलू वर्ष पैलू वर्ष यी काम कर बाकी तीव्रता का साथ अगड़ी बढ़ने पैलू वर्ष हमी अरुरा में तीव्रता दीद्न को होना अरुण में तीव्रता दौ निर्माण में तीव्रता सुशासन कसरी बढ़ाने तेस में तीव्रता तर बड़ी निर्माण नीतिगत सुधार आदि का पक्षगत सुधार का पक्ष हुआ विलंबकारी कुरा उलझनकारी व्यवधानकारी कुरा देश का निम्ति जनता का निम्बा विकास का निम्ति अग्रगमन का निर्ती अनुकूल बनाने गरी अगड़ी बढ़ने यो। धेरै धेरै गहिरो कुरा गर्नुभयो अध्यक्षज्यूले किनभनेदेखि हामीलाई पनि लाग्छ राजनीतिमा नलागेको निजी क्षेत्रमा होस् सामाजिक क्षेत्रमा लागेकोलाई पनि कानुन त राम्रो छ संविधान राम्रो आयो तर त्यसको कार्यान्वयन किन हुन सकेन भनेर चाहिँ अध्यक्षज्यूले भन्नुभएको चाहिँ उहाँलाई धेरै सकारात्मक लाग्यो त्यो चाहिँ किनभने साँच्ची नै त्यसलाई कार्यान्वयन जुन चाहिँ हाम्रो एउटा सोच छ त्यसलाई कार्यान्वयन गर्ने हो भनेदेखि चाहिँ भित्रै हेरेर चाहिँ कहाँ कुहिएको छ त्यो कुहिएकोलाई चाहिँ निकाल्ने हो कि त्यसलाई कसरी हुन्छ परिवर्तन गर्ने हो त्यो नगरिकन झन्झन राम्रो मात्रै कागजमा मात्रै राम्रो कार्यान्वयन यस्तो स्क्रिनमा राम्रो पावर पोइन्ट देखाएर मात्रै हुँदैन दे यो सोचले चाहिँ साँच्ची नै जुन चाहिँ चिज चाहिएको छ नेपालमा अहिले जुन चाहिँ भेगुती छलाङ लगाउने भनौँ या जसरी हामी अगाडि बढाउन चाहन्छौँ अर्थतन्त्रलाई भनौँ या हाम्रो देशलाई नै यो नीतिगत सुधार नभइकन चाहिँ नहोला भन्ने त्यो चाहिँ अध्यक्षज्यू पार्टीको चाहिँ यस्तो मूल सोचमै आएको चाहिँ मलाई धेरै खुसी लाग्यो अब यस यो सँगसँगै चाहिँ अब हामी सबैजनाले थाहा भएको हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भनेदेखि हरेक दिन सयौँ अनि हजारौँ लाखौँ नेपालको छोराछोरीहरू विदेश गइरहेको छन् विदेश किन गयो भनेर सोध्यौँ भनेदेखि उहाँहरू राजनीतिक कारणले धार्मिक कारणले सामाजिक कारणले होइन उहाँहरू सबैजना भएको चाहिँ सिर्फ आर्थिक कारणले हो पेटको यो आगोलाई कसरी पाल्ने भनेर गइराख्नु भएको छ होइन विकास र समृद्धिको विषयमा त हाम्रो घोषणापत्रले धेरै कुराहरू उठाएको छ र ठुलो पूर्वाधारहरू पनि विकास गर्ने भन्ने एउटा प्रतिबद्धता पनि आएको छ तर यो दुई छाक पनि मिलाउनु नसक्ने जुन नेपालीहरू विदेश गइराख्नु भएको छ यो अर्थतन्त्रमा यो चाहिँ जुन चाहिँ अहिलेको सोचमा चाहिँ उहाँहरूको परिवारमा यसले के प्रभाव पार्छ अध्यक्षज्यू पहिलो कुरा त रोजगारीका अवसरहरू सिर्जना गर्ने भन्ने कुरा कसरी हुन्छ र दोस्रो कुरा आम्दानी कसरी हुन्छ काम नभइकन रोजगारी नभइकन आम्दानी हुँदैन रोजगारी कहाँबाट सिर्जना हुन्छ त दुईवटा हिसाबले एउटा सरकारी वा कम्पनीहरू वा अन्य विभिन्न उद्यमशीलता जहाँ छ त्यहाँबाट रोजगारी हुन्छ अथवा आफैले उद्यमशीलताको सिर्जना गर्ने र त्यो उद्यमशीलताबाट आफू रोजगार हुने स्वरोजगार हुने र अरूलाई पनि रोजगारीका अवसरहरू उपलब्ध गराउने यदि हामीले यो यसका दुईवटा पक्ष छन् यो पूर्वाधार विकास को सन्दर्भ में एटा पूर्वाधार को वििकस नभकन जस्तु भौतिक पूर्वाधार तबुनिकता तो लियान का लगी या आ, देश आधुनिक संसार में प्रवेश करा का लगी व्यापार में प्रयोग बना का पुर्वन का लगी कृषि त उत्पादन गर्नुभयो तर कृषि उपजले बजार पाएन भने बाटो छैन भने बजार कसरी पाउँछ कसरी पुर्याउने त्यहाँसम्म कृषि उपजका लागि त्यहाँसम्म मल बिउ आदि इत्यादि कुराहरू कसरी पुर्याउने यदि यातायातको सुविधा छैन भने त्यसकारण हामीले पूर्वाधारको विकास गर्नै पऱ्यो बिजुली छैन भने कृषिको आधुनिकीकरण कसरी गर्नुहुन्छ तलको पानी माथि कसरी ल्याउनुहुन्छ बिजुली छैन भने त्यसकारण यो पूर्वाधारको विकास राम्रो शिक्षा तपाईँ भवन छैन भने कसरी दिनुहुन्छ चौरीमा दिने पानी परेका ठाउँमा कसरी दिनुहुन्छ घाम लागेका ठाउँमा कसरी दिनुहुन्छ शीत परिराखेका ठाउँमा कसरी दिनुहुन्छ त्यस कारण भौतिक पूर्वाधार र मानवीय पूर्वाधार अथवा सामाजिक पूर्वाधार पूर्वाधार विकासका दुईवटा पक्ष छन् एउटा मानव संसाधनको विकास शिक्षाको स्वास्थ्यको आदि अर्को चाहिँ भौतिक पूर्वाधारको यी चिजहरू गरेन भने तपाईँले विदेश जान रोका भनेर अथवा हे फर्क नेपाली तिमीलाई डाक्स हिमालय भन्ने गीत गाएर त मान्छे रोकिने वाला वा फर्किने वाला त हुँदैन तपाईँले यहाँ रोजगारीका अवसर कसरी सिर्जना गर्न सक्नुहुन्छ भन्दा अघि जुन देखाइयो औद्योगिक क्षेत्र औद्योगिकरण कृषिको आधुनिकीकरण पर्यटनको विकास सेवाका क्षेत्रहरूको विकास शिक्षा स्वास्थ्य क्षेत्रको विकास बाटाघाटाको विकास एयरपोर्टको विकास होटलहरूको विकास विद्यालय शिक्षालयको विकास अस्पतालहरूको विकास रहाँ दक्ष जनशक्ति रेसले जनता सेवा कुरा पुर्या निम्ति दक्ष जनशक्ति को निर्माण दक्ष जनशक्ति में साम्य जनशक्ति दक्ष में पिणत करने शिव विसलीम को व्यावसायिक तालीमर प्रयोग आदि कुरा कसरी निस्कसाय व्यावसायिक तालीम होने वो व्यवसाय छिम के होर्थ पूर्वाधार को विकास बिना अथवा ठूला ठूला आयोजना को वििकस बिना या yeah, ठूला कार्यक्रम नहीं कृषि को राष्ट्रव्यापी रूप में कृषि को आधुनिकीकरण कृषि का सिंचाई का प्रबंध नदी का पानी नदी डाइवर्सन मार्फत टनल मार्फत कृषि में मा पैयाने जस्तु हमी तराई को एक लाख पचासी हजार बीघा जमीन सिंचाई करना का लगी सुनकोशी मरिन डाइभर्सन गर्दैछौँ यस्ता डाइभर्सनका आयोजनाहरू अथवा विद्युतका ठुला ठुला आयोजनाहरू जसले अनेक प्रकारका काम सिर्जना गर्छ त्यसर्थ यो युवाहरू विदेश गइराखेका छन् यहाँ तपाईँ उद्योग धन्दा विकास कृषिको विकासको कुरा गर्नुहुन्छ कसरी मिल्यो भन्ने कुरा हुँदैन mm -hmm. किनभने यी चिजहरू पूर्वाधारको विकास आधुनिकीकरण आदि कुराहरूबाट आइटीको सेक्टरको विकास प्रविधिको प्रयोग विकासमा प्रविधिको प्रयोग अनि ठुला पूर्वाधारहरूको प्रारम्भ र अगाडि बढाउने र विकास गर्ने कुरा यी कुराहरूले मात्रै हामीलाई रोजगारीका अवसर सिर्जना गर्छ आम्दानी बढाउँछ मनी ट्रान्जेक्सन हुन्छ र लिक्विडिटी त्यसलाई चाहिँ सहज बनाउँछ अहिलेको जस्तो त्यो अभाव हुँदैन र यसले आत्मनिर्भरता बढाउँछ स्वाभाविक रूपमा र आयात घटाउँछ निर्यात वृद्धि गर्छ अनेक यसका मल्टिपल सकारात्मक पक्षहरू हुन्छन् यसर्थ पूर्वाधार विकास ठुला आयोजनाहरू सञ्चालन गर्ने कुरा र चौतर्फी विकासका प्रयासलाई अगाडि बढाउने कुरा रोजगारीका अवसर र देशभित्रै युवा जनशक्ति रहने कुराका निम्ति आकर्षणका विषय हुनसक्छ यो धेरै धेरै राम्रो लाग्यो अध्यक्षज्यूले भन्नुभएको यो कृषिको बारेमा म वित्तीय क्षेत्रमा धेरै वर्ष कार्यरत भएको भएर चाहिँ धेरैचोटि चाहिँ लोन दिएन त्यही भएर कृषि विकास भएन भनेर म सुनिरहन्थेँ कानै पाक्ने गरेर तर त्यो चाहिँ होइन अध्यक्षज्यूले भन्नुभएको जस्तै पानी पुग्नु पऱ्यो राम्रो बिज मल पुग्नु पऱ्यो र सबभन्दा मूल कुरा त मार्केट एक्सेस हुनु पऱ्यो होइन त्यो मार्केट एक्सेस छैन भने पनि त्यो हुँदैन र त्यो सँगसँगै चाहिँ जुन चाहिँ युवाहरूलाई विदेश नजाउ फर्क भन्न भन्नु र यहाँ अवसर नहुनु चाहिँ त्यो चाहिँ त त्यो त्यो मलाई त लाग्छ त्यो पापै हो जस्तो लाग्छ किनभने उहाँहरू त्यसै घुम्न त गइराख्नु भएको छैन आफ्नो परिवार पाल्नु नै गइराख्नु भएको छ त्यही भएर त्यो चाहिँ साँच्चै नै राम्रो कुरा लाग्यो अलिकति यहाँ अध्यक्षज्यूले सुन्नु भएको थियो अध्यक्षज्यूको विचारमा आजको अर्थतन्त्र कुन स्थितिमा छ र आउने पाँच वर्षमा अध्यक्षज्यूको नेतृत्वमा यो अर्थतन्त्रलाई कता लिएर जाने चाहिँ विचार छ हजुरको चाहिँ हामीले हाम्रो घोषणापत्रमा स्पष्ट पारेका छौँ साधारणतया अब पाँच वर्षभित्र आधारभूत तहमा हामीले दुई भित्र नेपाली जनतालाई साक्षर बनाउँछौँ भनेका छौँ यो सजिलो कुरा होइन रौतहट जस्ता जिल्ला मौत्तरी जिल्ला मौत्तरी जस्ता जिल्लामा अहिले तिस बत्तिस प्रतिशतको हाराहारीमा मात्रै साक्षरता प्रतिशत रहेको अवस्था छ कतिपय जातिगत हिसाबले पछाडि परेको समुदायमा उन्नाइस बिस एक्काइस प्रतिशत मात्रै साक्षरता रहेको स्थिति छ अथवा त्यो समुदायका र ती भूगोलका बालबालिकाहरू र तिनीहरूलाई विद्यालय पुर्याउनका लागि वातावरण सिर्जना गर्ने कुरा कम चुनौतीपूर्ण छैन तसर्थ चौहत्तर फागुन तिन गते सरकार बनाउने बित्तिकै चैत फागुन र चैत दुई महिना रहे भनौँ वैशाख एक गते पचहत्तर वैशाख एक गते मैले राराबाट विद्यार्थी भर्ना अभियान सुरु गरेको थिएँ त्यो यत्तिकै थिएन त्यसपछि मैले सिराहामा गएर तराईमा भर्ना अभियान फेरि तुरुन्तै लगभग हप्ता दिनको बिचमा त्यहाँ पनि सुरु गरेँ यसको खास अर्थ छ खास अर्थ थियो पछि त्यो अभियानलाई हामीले त्यस वर्ष ठुलो सफलता प्राप्त गऱ्यौँ अर्को वर्ष पनि छत्तरमा पनि हामीले ठुलो सफलता प्राप्त गऱ्यौँ तर सतहत्तरमा पुग्दा कोभिडले हामीलाई mm. सफलता प्राप्त गर्न दिएन त्यति बेला हामी पुरै एक खालको लकडाउन र बाँधिएको स्थितिमा पुग्यौँ सतहत्तर अठहत्तर हामी छत्तरैदेखि हामी असहज स्थितिमा पर्यो र त्यो क्याम्पेन जान सकेन अब त्यस यता अहिले परमादेशबाट असंवैधानिक ढङ्गले एउटा संसदलाई छलेर मिचेर संसदको क्षेत्राधिकार मिचेर जनताको सार्वभौम सत्तालाई व्यवस्था गरेर जुन एउटा गठबन्धनको सेटिङवाला सरकार बन्यो त्यसपछि त यस्ता कुराहरूमा ध्यान दिने उसको समय नै छैन उनीहरूलाई यो आफ्नो ठाउँमा छ तर यो साक्षरता अभियान दुई वर्षभित्र हामीले सबै नेपालीलाई साक्षर बनाउँछौँ भन्नुको अर्थ स्कुल जाने पाठशाला जाने उमेरका बालबालिकालाई साक्षरताका निम्ति विद्यालय पुर्याउँछौँ असम्भव भएको एउटा सानो जनसङ्ख्या हुन्छ त्यो साक्षरताका आफ्ना मापदण्ड छन् त्यसमा म अहिले जान चाहन्न त्यो मापदण्डका आधारमा हामीले साक्षर बनाउँछौँ भनेका छौँ सबैलाई त्यो त्यसमा अभिभावकहरूलाई कसरी प्रेरित प्रोत्साहित गर्ने बालबालिकालाई पुर्याउने प्रेरित प्रोत्साहित ये होना उ इन्सेंटिव कसरी दें उ मोटिवेट कसरी करने हम करने शिक्षा को क्षेत्र में रविष्य का विश्व प्रतिस्पर्धा में खरगो उत सकने रिड़ी जान सकने खाले शिक्षित सक्षम दक्ष जनशक्ति को निर्माण अमी कर रो पाँच वर्ष का लगी स्कुल कलेज जाने उमेर गइसकेका पनि ठान्ने विभिन्न पेसा व्यवसायमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो व्यवसाय पेसासँग सम्बन्धित तालिमहरू दिने जसले गर्दा उनीहरू आफू सम्बन्धित रहेको पेसा व्यवसायलाई प्रभावकारी ढङ्गले लान सकुन् उनीहरूलाई जस्तो अघि कृषि लोन लिने तर कृषि फस्टाउन नसक्ने भन्ने कुरा थियो नि कृषि लोन लिने लोन त्यो लोन चाहिँ एउटा कुराका लागि लिने तर काम अर्कै गर्ने त्यो खालको परिपाटीबाट जिम्मेवार बनाउने त्यसमा बढीभन्दा बढी नगदभन्दा जिन्सी दिएर भैँसी पालन छ भने सरकारले भैँसी नै किन्ने दिने र करप्सन कन्ट्रोल नगर्ने भने फेरि त्यसमा पनि कमिसनको खेल चल्छ हामीले तराईमा देख्यौँ यही बिचमा मधेसमा देख्यौँ त्यस कारण यस्तो खालको विकृतिलाई नियन्त्रण गरेर जाने पूर्वाधारको क्षेत्र पूर्वाधारको विकास पांच वर्ष भ्र पूर्वाधार को आधारभूत रूप में हम विस पालि दुई वर्ष भाई पालिका सदरमुकाम डबल लेन पक्की सड़क ले जोड़ने बने एटा कर्णाली को हुमला को सीमी कई चट्टान फोर्ने काम बाकी जोड़ी निकाइन तेल जोड़ने देश को सब ठावला सड़क सन्जाल में जोड़ने हामीले भनेका छौँ यति डिस्ट्यान्ससम्ममा चाहिँ पक्की सडक हुनुपर्ने गाउँबाट भौगोलिक विकटताले सम्भव नहुने ठाउँ बाहेक सबै ठाउँमा त्यो गर्छौँ भनेका छौँ र शिक्षाको क्षेत्र स्वास्थ्यको क्षेत्र पूर्वाधार विकासको क्षेत्र भौतिक पूर्वाधार विकासको क्षेत्र कृषिको क्षेत्र उद्योगको क्षेत्र व्यापारको क्षेत्र अरू विभिन्न क्षेत्रहरूको विकास आधारभूत रूपमा गर्ने र गरिबी निवारण अहिले जुन अठार प्रतिशत सत्र प्रतिशत निरपेक्ष रेखा गरिबीको रेखा मुनि छ त्यसलाई हामीले छोटो अवधिमा तिन प्रतिशत घटायौँ एक्काइस प्रतिशतबाट अठार प्रतिशत ल्यायौँ कोभिडले हामीलाई त्यसमा रोक्यो व्यवधान गर्यो त्यसलाई घटाउन पाएनौँ नत्र भने यो दुई वर्षमा अरू हामी तिन चार प्रतिशत घटाइसक्थ्यौँ चा। र निरपेक्ष गरिबीको रेखा मुनिबाट अथवा गरिबीबाट मुक्तै दिलाउने देशलाई र हाम्रो जुन दिगो विकास लक्ष्य र हामी अल्पवि विकसित राष्ट्र राष्ट्रबाट विकासशील राष्ट्रमा विकास हुनका लागि संयुक्त राष्ट्रसङ्घले हामीलाई सिफारिस गरेको छ त्यसलाई मेट्रोलाइज गर्ने त्यसलाई फेरि हामीले ब्याज् लगाउनु नपरोस् त्यसलाई प्राप्त गर्ने र डिगु विकास लक्ष्य सन् दुई हजार तिससम्ममा पुरा गर्ने अथवा यो पाँच वर्षभित्र डिगु विकास लक्ष्यका धेरै प्यारामिटर्स हामीले मिट गरिसकेका छौँ सा। प्यारामिटर्स ताकेर हेरेरै हामीले काम गऱ्यौँ र मिट ग्य तसर्थ यष में हमी एक बनने हो भने नेपाल अब विस को बाटो को न, में अपविकसित या विस नएन विसशील रहो भि पुर्या हमी काम सुरू करने बिंति विश्व बैंक के दुई वर्ष को हम काम हेखे विश्व बैंक लेइजिंग स्टार इकोनोमिकली इकोनॉमिकलीइजिंग स्टार बने एटा उदाऊदों नक्षत्र उदाउँदो सूर्य भनेर हामीलाई प्रशंसा गरेको थियो र हामीलाई कोभिडको विरुद्धमा हामीले स्रोत साधन नहुँदा नहुँदै हाम्रो सम्पूर्ण सामर्थ्य प्रयोग गरेर हामीले जनताको जीवन रक्षा मुख्य कुरा हो भनेर हामीले जुन अगाडि बढायौँ त्यसलाई त्यसले गर्दा विकसित देशहरूभन्दा कम क्षति हामीले बेहोर्नु पऱ्यो यस्ता कुराहरूमा विश्व स्वास्थ्य सङ्गठनले हामीलाई आ, समर्थन गर्यो हामीले शिक्षा क्षेत्रमा जुन अभियान चलायौँ र जुन सफलता हासिल गऱ्यौँ त्यसलाई विश्व शिक्षा सङ्गठन युनेस्कोले हामीलाई समर्थन गर्यो प्रशंसा गर्यो त्यसले कि नेपालको एउटा उदाहरणीय छ अहिले प्राप्त भइरहेको सफलता भनेर यहाँ त विरोध गर्नु थियो केही पार्टीहरूलाई केही व्यक्तिहरूलाई केही नेताहरूलाई आफ्ना सटरहरू बन्द हुने भए कारोबार नचल्ने भयो व्यापार नचल्ने भयो झुटको खेती ओहिलाउने भयो सुखा खडेरी पर्ने भयो भनेर एमालेको विरोध गर्नु बेग्लै कुरा हो तर विश्वले नेकपा एमालेको नेतृत्वमा हासिल भएका उपलब्धिहरूको प्रशंसा गरेको छ र त्यो प्रशंसा आगामी पाँच वर्षमा हामी अझ फरक नपर्ने गरी त्यसलाई स्थापित गर्ने गरी विकासको एक पाइलो नेपाल चाहिँ साँच्चै एक पाइलो अल्प विकसितबाट विकासशील देशमा उन्नति गऱ्यो है भन्ने सबै प्यारामिटरहरू हामी पुरा गर्नेछौँ धेरै खुसी लाग्यो अध्यक्षज्यू यो कुरा सुनेर चाहिँ सर्वसाधारण नेपाली भएको भएर चाहिँ किनभने सुशासन नै धेरै ठुलो कुरा जस्तो लाग्छ नेपालमा र जुन किसिमले चाहिँ पार्टीले सबै क्षेत्रलाई छोएको छ कुनै एउटा मूल आधार मात्रै बोकेर अगाडि जाने भनेको छैन यसले चाहिँ सबै नेपालीलाई केही न केही सकारात्मक प्रभाव पर्छ जस्तो लागेको छ एउटा प्रश्न चाहिँ अध्यक्षज्यूले सुशासनको धेरै कुरा गर्नुभयो र धेरै नेपाली नेपालमै भएको संसारभरि भएको चाहिँ हाम्रो मूल प्रब्लम भनेकै सुशासन र भ्रष्टाचार भन्ने चाहिँ देशमा भएको विदेशीले हेर्दाखेरि पनि अब यो पाँच वर्ष आउने पाँच वर्षमा एमाले सरकार अध्यक्षज्यूको नेतृत्वमा भयो भनेदेखि यो सुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहिँ के कदमहरू लिनुहुन्छ होला पहिलो कुरा त नेतृत्व स्वच्छ रहनु पर्दछ र नेतृत्वमा प्रतिबद्धता हुनुपर्दछ म भ्रष्टाचार गर्दिनँ भन्ने अठोट र त्यसलाई लिप सर्भिस होइन लिप सर्भिसको काम छैन म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा वचनले होइन मनले व्यवहारले आचरणले भ्रष्टाचार गर्दिनँ भन्ने कुरामा प्रतिबद्ध रहनुपर्छ र नेतृत्वले आफ्नो मातहत सम्पूर्ण राज्य संयन्त्र लाई त्यस अनुसार सञ्चालन गर्नुपर्छ राज्य संयन्त्रको दुरुपयोग बिना भ्रष्टाचार सम्भव छैन त्यस कारण भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो त आफ्नो प्रतिबद्धता चाहियो आफूमा इमान्दारिता चाहियो राजनीतिक नेता भनेको एउटा सन्त जस्तो हुनुपर्छ सन्यासी जस्तो हुनुपर्छ त्यागी हुनुपर्दछ ऊ आफै लोभी छ भने उसलाई छोराछोरी हेरेपछि माया लाग्ने यिनको सात पुस्ता बाह्र पुस्ता कसरी बिस पुस्ता कसरी सुरक्षित बनाउने भन्ने चिन्ता लाग्ने यिनलाई माथि माथि कसरी पुर्याउने भन्ने चिन्ता लाग्ने यस्तो खालको हुँदा मान्छे एचेली युधिष्ठिरलाई जुन प्रश्न गरेका थिए कि मान्छे अक्सर के बिर्सिन्छ भन्दा मरेर जानुपर्छ र जानु मरेर जाँदाखेरि केही पनि हुँदैन हातमा भन्ने कुरा एकजना बादशाहले मर्नभन्दा अगाडि भने म मरेपछि त्यो बाँधेर लान्छन् नि गात्रोमा त्यति बेला मेरो हात बाहिर निकालिदिने दुइटै हात बाहिर निकालिदिनु र त्यो दुइटै हात यस्तो खुल्ला हुनुपर्छ यस्तो खुला, खुला गरेर बाहिर निकालिदिनु भने अनि किन त्यसरी तपाईँको हात चाहिँ त्यो बाँधेर लगेको के मोरो भन्छन् क्यार त्यसलाई त्यसबाट बाहिर किन निकालिदिने र यो खुल्ला किन राख्ने भन्दा मैले मरेर जाँदा यो वैभव यो दौलत यो धन सम्पत्ति केही पनि लिएर गएको छैन okay. खाली हात छ यो देखुन् सबैले कि मरेर जाँदा केही हुँदैन त्यस कारण लोभ नगरून् भ्रष्ट नहुन् no. नेतामा त्यो भावना हुनुपर्छ कि वैभव क्षणिक हो yes. सन्तानका लागि सम्पत्ति सञ्चित गरिदिने बाबुआमा वास्तवमा सन्तानका विकासका शत्रु हुन् hmm. किनभने सन्तान सक्षम छैन गरी खान सक्षम छैन उसलाई पढाइ दिनुपर्छ शिक्षा दीक्षा दिनुपर्छ सक्षम बनाउनु पर्छ तर उसलाई असक्षम र पैतृक सम्पत्तिमा झुन्डिएर बस्ने अयोग्य नालायक पात्र बनाउने होइन उसलाई बाउबाजेले पौडी खेलेका भरमा खोलामा पसाएर हुन्छ आजको जमानामा बाउबाजेले पौडी खेलेर हुँदैन उसले आफै पौडी खेल्न मर्छ खोलामा त के स्विमिङ पुलमा मर्छ पौडी खेल्न जानेन भने त्यसर्थ आफू पौडी खेल्न सिकाइदिने हो पौडी खेल्न नसिकाएर सम्पत्ति जम्मा गरिदिने होइन पौडी खेल्न नसिकाउने अनि रेस्क्युर मात्रै राखिदिने काम लाग्दैन रेस्क्युर निधाएको बेला खोला पानीमा पस्यो भने खत्तम हुन्छ त्यसो भएर हामीले भ्रष्टाचार नियन्त्रण गर्ने सङ्कल्प राख्ने जनतामा देशमा सुशासन दिनुपर्छ यो देश त साझा हो नि सरकार त विकासका निम्ति हो जनताको सुविधा सहुलियतका निम्ति हो जो त्यस ठाउँमा पुग्छ उसका निम्ति एउटा सानो परिवारको घेराका निम्ति आफन्तका निम्ति नातागोताका निम्ति वा व्यक्तिका निम्ति व्यक्तिको स्वार्थपूर्तिका निम्ति होइन राज्य भनेको साझा हो राज्य बने सेवक हो उसने सुरक्षा दूर जनता नागरिक उसके न्याय दून उसको जी। जी जीवधन को सुरक्षा उसको अधिकार को सुरक्षा उसको न्याय को उसको अवसर को सुरक्षा उसको सम्मान को सुरक्षा यी चीज उसका अन्न कुरा सुरक्षा र राज्यवा पाने सेवा सुविधा र राज्य पूरा करतव्यों पूरा करने काम राज्य कोस का निम्ति सुशासन आवश्यक सुशासन का निम्ति भ्रष्टाचार होना हुचार नो स्थिति भ्रष्टाचार मुक्त अवस्था र रष भि हमें हम गार्टी मधे कु पांच वर्ष भि हमी भ्रष्टाचार मुक्त अब इसमें क्या कुंव में कतई कसई ने लुके भ्रष्टाचार गयो कारवाहीबाट उन्मुक्ति पाउँदैन कारवाहीको दायरामा कानुनको दायरामा ऊ पर्छ र साधारणतया भन्ने हो भने यसरी हामी पाँच वर्षभित्र भ्रष्टाचार मुक्त सुशासनयुक्त देश बनाउँछ वा त्यो त्यो चाहिँ धेरै यो सोच धेरै ठुलो सोच हो यो कार्यान्वयन भएर हामी अगाडि बढ्यौँ भनेदेखि किनभने मैले नेपाली युवाहरू नेपाली जनतामा पाएको छु हाम्रो बुद्धि चलाउने या पसिना बगाउने क्षमता कुनै देशको नागरिकभन्दा कम छैन ना। एउटा वातावरण हामीले यहाँ बनाइदियो भनेदेखि कटर कुवेत साउदी मलेसिया जापानमा पसिना पनि बगाउँदैन नेपालको छोराछोरीले या अस्ट्रेलिया अमेरिका युरोपमा बुद्धि पनि चलाउँदैन सबैजना यहीँ फर्किन्छ अध्यक्षज्यूले भन्नुभएको जस्तै हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दिनु पर्यो अध्यक्षज्यू त्यही हो सबै नेपालीको चाहना चाहिँ त्यही हो कि हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दिइयो भनेदेखि चाहिँ नेपालको छोराछोरीहरू फर्किन्छन् र उनीहरूकै पसिना र बुद्धिले नेपाल अगाडि जान्छ नेतृत्व राम्रो भयो स्थिरता आयो भनेदेखि त्यो चाहिँ डेफिनेटली हुन्छ एउटा शब्द चाहिँ यहाँ आइरहेको छ घोषणापत्रमा पनि अध्यक्षज्यूले पनि दुई तिनचोटि भनिसक्नुभयो हामीले यो घोषणापत्रहरूमा सङ्कल्प प्रतिबद्धता यो सबै चिजहरू त सुनेकै थियौँ तर आज एमालेको घोषणापत्रमा चाहिँ ब्याङ्कमा धेरै हामी चलाउँछौँ यो के हुने भयो के गर्ने भयो भने सबै पार्टीले घोषणापत्र जारी गरेका छन् कार्यान्वयन गर्ने होइन भनिदिने हो गरिदिने हो चुनाव आयो केही भन्नै पर्यो केही गर्नै पर्यो जस्तो एउटा चलन छ कुनै ठाउँमा पुग्यो कतै पनि अड्न नसकिने भएपछि कुनै नयाँ ठाउँमा गयो भने त्यहाँ गएपछि अब आँसु खसार भन्नु पऱ्यो म पहिले नै किन यो ठाउँमा आइन छु म पहिले नै आउनु पर्थ्यो मैले काम गरेको ठाउँ हो यो मैले यस्तो सुरुवात गरेको ठाउँ हो यो यस्तो गरेको यहाँका जनतालाई जति म माया अन्तकाले गर्दैन थिएँ यहाँकाले जति मलाई अन्तकाले गर्दैन्थे मेरो बुद्धि के भएको अहिलेसम्म म किन यहाँ आइनँ दुरु दुरु रहेपछि जनताको मन पग्लिन्छ कि यस्ता खालका कुराहरू हुने गर्छन् मान्छेका प्रचारमा त्यसैको प्रतिबिम्ब घोषणापत्रहरूमा अर्को ढङ्गले यो पनि गर्छु त्यो पनि गर्छु यस्ता कुराहरू आउने गर्छन् नेकपा एमाले यो घोषणापत्र मेटिएर जाने कुरा होइन यो बिलाएर पग लिएर जाने कुरा होइन यो एउटा सानो बरफको घाममा राखेको बरफको डल्लो होइन जो पग लिएर जाओस् हराएर जाओस् बिलाएर जाओस् यो, जाओस, जाओस, जाओस। यो स्थायी कुरा हो र हामीले भनेका छौँ मङ्सिर चार एमाले सरकार मङ्सिर चार एमाले सरकार त्यो हाम्रो विश्वास हो किनभने नेपाली जनताले अहिलेसम्म राजनीतिक पार्टीहरूलाई हेरेका छन् राजनीतिक पार्टीहरूका भिजनहरू देखेका छन् पोलिसी देखेका छन् कमिटमेन्ट देखेका छन् यो सबै देखेका छन् त्यसर्थ मङ्सिर चार एमाले सरकार यो अवश्य हुन्छ नै त्यो भएपछि हामी के गर्छौँ त भन्दा भनिदिने कुरा मात्रै होइन ग्यारेन्टी नेपाल राष्ट्र बैंक बैंकले नोट में लेख्या इसको भुगतानी मांगना आए में मा, राष्ट्र बैंक ने रु ये तुरंत भुक्ता देने तो ग्यारंटी हो तेस को बैग में तो पेपर पीस अफ पेपर मात्र होगज के टुकड़ा मात्र होना नोट ते का पचाड़ी राष्ट्र बैंक को ग्यारंटी तेरह हमी के भो एा पीस अफ पेपर मात्र हो सेंट्रल बैंक ने जो ग्यारेटी करोट में ते यो हर एक पाना मत हो इसको हर एक अक्षर नोट जस्त को ग्यारंटी नेकमा जिसको ग्यारंटी हमी छण ये बीसवटा ग्यारंटी तब तो भुक्ता मांगना सकूँ ग्यारेटी तो हो जिस को भुक्ता मांगिश hmm. जस्तु नोट को तब तो यदि नोट च्या तपाईँ भुक्तानी माग्नु जानुहोस् मेरो नोट त्यो अर्को सट्टामा दिनुहोस् त्यो दिन्छ किनभने त्यो कागजको टुक्रा मात्रै होइन त्यो राष्ट्र ब्याङ्कले जिम्मा जमानी लिएर छापेर गभर्नरले सिग्नेचर गरेर पठाएको छ त्यसै कारण यहाँ पनि गभर्नरको सिग्नेचर सिग्नेचर गरेरै पठाएको छ हाम्रो घोषणा पत्र <laughs> र हामीले त्यो ग्यारेन्टी गरेका छौँ कि यसको भुक्तानी जनता ने हमीसंग हमी रेस्पोन्सिबल भत्तरदायी भारत भुक्ता तैयार छो वचन वचन मैं होना वचन एक्शन का लगकार तो हम कमिटमेंट एक्शन का लग हम कमिटमेंट एक्शन मार्फत गोल एचिव करना का लग तस्थ हमी इस निरर्थक कुरा मात्रै बनाइरहेका छैनौँ निरर्थक चर्चाको एउटा विषय मात्रै बनाइराखेका छैनौँ यो एउटा ग्यारेन्टी पत्र हो यो जिम्मा जमानी ढितो केही नभएको पृष्ठभूमिमा केही नभएको कोही जवाफदेही नभएको भनिदिएको एउटा कागजको खोस्टो होइन यो अध्यक्षज्यूबाटै सुन्नु पाउँदाखेरि एउटा नेपालको नागरिक भएको भएर मलाई धेरै खुसी लागेको छ किनभने अध्यक्षज्यू अध्यक्षज्यूको पार्टीले यसरी ग्यारेन्टी गरेपछि यो ग्यारेन्टीमा म लगायत नेपाली जनता त आउने नै छौँ यो ग्यारेन्टी यो भएको थियो यो नम्बर चार यो थियो नम्बर पाँच यो थियो जुन किसिमले राष्ट्र ब्याङ्कमा नोटमा गभर्नर सरको सिग्नेचर भएपछि ग्यारेन्टी भनेपछि त्यो अलिकति ढुक्क हुने ऊ चाहिँ आयो फेरि यो घोषणापत्र र यो जुन आजको यो कार्यक्रम पनि अलिक फरक किसिमले गरिरहेको छौँ नत्र भनेदेखि मलाई लाग्थ्यो घोषणापत्र कसले पढ्छ भन्दाखेरि जुन पार्टीले घोषणापत्र निकाल्यो त्यो पार्टीकै क्याडरले पढ्छ जुन विपक्षी पार्टी छ त्यो घोषणापत्र कसरी च्यात्ने भनेर उहाँहरूले पढ्नुहुन्छ म जस्तो सर्वसाधारण नेपालीले त घोषणापत्र आयो भनेर पेपरको हेडलाइन पढ्छौँ त्यो नै ऊ नहुने यो अध्यक्षज्यूले यो समय दिनुभयो पार्टीले यस्तो एउटा सभाको अर्गनाइज गरेर चाहिँ सर्वसाधारण नेपालीले पनि अब बुझ्नु सक्यो कि नेकपा एमालेको घोषणापत्रमा बिसवटा प्रतिबद्धता के रहेछ त्यो ग्यारेन्टी कस्तो रहेछ र त्यसबाट चाहिँ कार्यान्वयन कसरी गर्ने भनेर चाहिँ अध्यक्षज्यूबाटै सुन्नु पाउँदाखेरि एज अ सिटिजन अफ नेपाल म चाहिँ धेरै खुसी भएको छु तर त्योभन्दा भन्दै चाहिँ म एउटा के भन्न चाहन्छु भने हामी नेपाली जनता अलिकति सोच हाम्रो कालो नकारात्मक भइसकेको छ धेरैजना हामीले चाहिँ यो राष्ट्रको ढुकुटी बाँड्ने बढाउने भन्दा पनि यो चाहिँ एउटा बाँड्ने मात्रै भइरहेको छ त्यही भएर चाहिँ आउने चुनावमा पनि हामीले भोट गरिकन आउने दिनहरूमा चाहिँ Uh, यो भोट किन गर्ने जो आए पनि हाम्रो राष्ट्रलाई अगाडि बढाउने भन्दा पनि ढुकुटी बाँड्ने नै भइरहेको छ र भोट किन गर्ने त्यो अधिकांश युवाहरूलाई र त्यसमाथि पनि सूर्यमा किन भोट गर्ने भनेर यो आखरी प्रश्न चाहिँ म अध्यक्षजीलाई एकचोटि सोध्न चाहन्छु बाँड्ने कुरा त्यति बेला गलत हुन्छ जति बेला आफ्ना आफ्ना छान्न थालिन्छ oh. जागिर आफ्नालाई अफसर hmm. आफ्नालाई व्यवहार कारोबार ठेकेदार पनि आफ्नैलाई घरबेटी भन्ने सुन्नुभएको होला आफ्नैलाई यसो गर्न थालेपछि गलत हुन्छ आफ्ना आफ्ना मान्छे था छानेर तपाईँ भत्ता दिन थाल्नुहुन्छ भने गलत हुन्छ तर राज्यको नीति के हुनुपर्छ भएका बेला सकेका बेला भैँसका बेला कमाऊ सक्नेहरूले कमाऊ कमाउन सकेकाहरूले राज्यमा योगदान गर mm. जो अशक्त छ अपाङ्ग छ या जो शारीरिक रूपमा बिल्कुल अशक्त छ ज्येष्ठ नागरिक छ उसले हाम्रो देशमा यदि सबै नागरिक सामाजिक सुरक्षाको दायराभित्र परिसकेका र सामाजिक सुरक्षाको ग्यारेन्टी गरिएको अवस्था छ भने ज्येष्ठ नागरिक भत्ता सत्ता दिइरहनु पर्दैन किनभनेदेखि राम्रो पेन्सन छ किन दिनु पर्यो त्यस कारण हामी पेन्सनवालालाई दिँदैनौँ खालि अहिलेसम्म हामीले बाहिर भएका बाहिरका पेन्सनरहरूलाई दिने गरेका छौँ बाँकी हाम्रो देशभित्रैका पेन्सनरहरूलाई हामीले पेन्सन छँदैछ त्यसकारण वृद्ध भत्ता ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने गरेको छैन भत्ता उपलब्ध गराउँदा हामी यो यस पार्टीको मतदाता यस पार्टीको बा यस पार्टीको छोराछोरी यस पार्टीलाई मत दिने यो विचारको विश्वास गर्ने यो कुरा छुट्याएर होइन हामी एउटा समुदाय अथवा एउटा समूहलाई टार्गेट गर्छौँ ज्येष्ठ नागरिक भनेपछि सत्तरी वर्षभन्दा माथिका अहिले सरकारले अठसट्ठी गरेका छ अब पैँसठी गर्ने भनेको छ अब साठी ल्याउला पच्चिस वर्षदेखि ज्येष्ठ नागरिक घोषणापत्रमा भनिदिन्छ के भएर अब सत्तरी वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले भत्ता दिन्छौँ भन्दाखेरि सबैलाई माथि कालाई दिन्छौँ भने सबैलाई यो यसलाई उसलाई भनेर छुट्याएर दिने होइन अशक्त अवस्थामा ज्येष्ठ नागरिक भएको अवस्थामा त्यसकारण हामीले औषधि उपचारको पनि कतिपय कुरा गरेका छौँ सत्तरी वर्षभन्दा माथिका यो यो बिमारीका यो यो यस्तोमा हामी यसरी उपचार गर्छौँ यसरी स्वास्थ्य परीक्षण गर्छौँ भनेर जीवन बिमाका लागि पनि भनेका छौँ किनभने वृद्धावस्था खास गरी ज्येष्ठ नागरिकको उमेर भैँस भनेको धेरै रोग लाग्ने उमेर होइन बुढौती भनेको रोग लाग्ने उमेर हो सुगर हुन्छ ब्लड प्रेसर हुन्छ के हुन्छ कता किडनीको समस्या कता लिभरको समस्या कता फोक्सोको समस्या कता मुटुको समस्या कता अर्को समस्या यस्ता समस्याहरू हुन्छ यो अलिकति उमेर ढल्किँदै गएपछि अब बुढौतीतिर बढी बिमार लाग्छ रोग लाग्छ त्यस हामीले त्यो चिज गरेका छौँ अब यो बाँड्ने भन्ने कुरा हामी आँखा चिम्लेर सडकमा बसेर आँखा चिम्लेर यो अक्षय तृतीयामा सातु र सर्बत पानी बाँडे जसरी जो आउनुहुन्छ पिउनुहोस् जानुहोस् यसरी बाँड्ने होइन जो आवश्यक त्यसका निम्ति हकदार छ जसका निम्ति जीवनयापनका लागि आवश्यक छ जसका निम्ति उसको विकासका लागि आवश्यक छ जस्तो डिभरी केसमा हामीले दुर्गम ठाउँमा हेलिकप्टर पुठा पुर्याएर बिरामी उठाएर ल्याएर अस्पतालमा डेलिभरी गराउने गरेका छ त्यो आवश्यक छ uh, महिनावारीको सन्दर्भमा सेनिटरी uh, प्याड वा यस्तै आवश्यक चिजहरूका लागि पन्ध्र सय वार्षिक हामीले दिने भनेका छौँ यो आवश्यक पर्ने समुदायलाई कुनै पनि पुरुषलाई त हामी बाँड्दैनौँ नि अनि yeah. कहाँ बाँड्नका लागि कहाँ बाँड्ने भनेको छ र बाँने तो जसला जरूरी बाँडने हो अब बिल्कुल शारीरिक रूप में कहीं न स अवस्था को मानी चाहना पाने पर्च कि पर्देन उसको मानवधिकार के हिसाब से तो उस राज्य देखभाल कर पे कि पेन प्रश्न के होने आय स्रोत बढ़ाने आमदानी करने क्षमता बढ़ाने आमदानी बढ़ाईदने आमदानी बढ़ेअुसार तीर्स राज्य तीस कर अशक्त रहेको जिससे सक्स उ राज्य जो बिल्कुल अशक्त उसने राज्यवा सहायता लियो, जनता सक्ने सहायता लिने न सहायता दिने तेस को व्यवस्थित निष्पक्ष सावम ढंगली छानी छानी होना कैटागोरी तोके विकास नगर्ने होइन विकास गर्दै गर्दा मानवीय भावना पर राखेर हामी त विकास गर्ने कहाँ अन्धा अपाङ्ग अशक्त भएका मान्छेहरूलाई कहाँ हेर्ने भन्ने कुरा हुन्छ र त्यो त हुँदैन नि त उहाँहरूलाई पनि हेर्नु पऱ्यो नि त ज्येष्ठ नागरिकलाई नहेर्ने हुन्छ र अलपत्र बालबालिका हाम्रा छोराछोरी खाते भएर सडकमा हिँडेको हेर्न सकिन्छ म प्रधानमन्त्री हुनभन्दा अगाडि सडकमा कुकुरसँगै सुत्ने प्लास्टिक टिपेर हिँड्ने बेहालको अवस्था बालबालिकाको थियो जसलाई खाते नाम दिएको थियो मैले नै भनेको हो हाम्रा बालबालिका खाते हुन सक्दैन हाम्रा दाजुभाइ दिदीबहिनीहरू भिख महँगा भएर हात पसारेर टोकरी हल्लाएर भिख माग्दै हिँड्ने जात होइन कुनै परिस्थितिले ऊ चाहिँ अलपत्र पर्यो होला त्यसको देखभाल राज्यले गर्नुपर्दछ त्यसको व्यवस्था राज्यले गर्नुपर्दछ त्यसकारण यो सामाजिक सुरक्षाको राज्य नागरिकहरूको राज्य जनताको राज्य नेपाली जनताको राज्य यस भूगोलभित्र आएका बसेका प्रवेश गरेका बासिन्दा रहेका मानिसहरूको हो त्यसकारण कहिले कहिले हामीले नागरिक मात्रै होइन गैर नागरिक भएकै मन लाग्यो भने के गर्नुहुन्छ खुवाउनु <coughs> पर्छ राज्यले त्यस कारण हामीले मानवीय भावना अन्तर्गत एउटा उत्तरदायी जनताप्रति उत्तरदायी राज्यको हिसाबले सामाजिक सेवाका विविध पक्षहरूसँग सम्बन्धित रहेका देखभाल जन्ने विकासजन्ने वा उनीहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधा सुविधाजन्ने कुराहरू हामी उपलब्ध गराउँछौँ र विकास निर्माणका कामहरूमा रोजगारीका अवसरहरू सिर्जना गर्ने र आय वृद्धि गर्ने आम्दानी वृद्धि वृद्धि गर्ने उत्पादन वृद्धि गर्ने त्यसका निम्ति अथवा उत्पादन वृद्धि गर्ने र रो, रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा हामी प्राथमिकता का साथ लगानी करसों हम लगानी को प्राथमिकता तो लगानी हो अलपत्र पड़े को बालक राज्य संरक्षण दू अभिभावकत्व दस हेर विचार राम्री गुण और उचित शिक्षा दू राज्य को कर्तव्य हो तो लगानी राज्य का निम्ति हो तो लगानी भन्ने मिलेन उसको अदिकार हमें सम्मान गै तस्थ विशन नदी वितरण में ध्यान दिन आम्दानीतर्फ ध्यान नदिई वितरणतर्फ ध्यान दिएको हो होइन वितरणतर्फ हाम्रो कुनै रुचि होइन त्यो वितरण राज्यको कर्तव्यभित्र पर्छ मानवताभित्र पर्छ र कर्तव्य र मानवतालाई ध्यानमा राखेर सामाजिक सुरक्षाका विविध पक्षहरू र सम्पूर्णतालाई ध्यानमा राखेर हामीले वितरण पनि राज्यले गर्नुपर्छ भोकमरी आयो कुनै विपत आइपऱ्यो रेस्यु गर्नुभयो रिलीफ पर्यो कि पड़ेन अं वितरण करेन कारण वितरण को मत प्रश्न हो ना। ज्येष्ठ नागरिक भत्ता महीना को एक सौ ठूला अर्थविदर उदार अधिकरण निजीकरण बजार अर्थव्यवस्था बजार नियंत्रित अर्थव्यवस्था आदि भर के रामजिक लोककल्याणकारी राज्य को अवधारणा नबुझ्ने अर्थशास्त्री अथवा नेपाल नबुझ्ने र नेपाली जनता नबुझ्ने अर्थशास्त्रीहरूले कनिका छरेको भन्ने आरोप लगाए केही पूर्वाग्रही राजनीतिज्ञहरूले त्यस्तो आरोप हामीलाई लगाए तर यथार्थमा हामी त्यस्तोमा अल्मलिएर होइन हामी जनताप्रति उत्तरदायी भएर र समग्र राष्ट्रिय विकास समग्र जनताको संरक्षण सुरक्षा र विकास त्यसमा ध्यान दिएर यो गरिरहेको छौँ यो मेरो पनि एउटा सोच चाहिँ के छ भने कुनै पनि राष्ट्रको र म जहिले पनि भन्छु कुनै पनि राष्ट्रलाई धनी बनाउने हो भनेदेखि त्यो राष्ट्रको धनी मान्छेलाई गरिब बनाएर राष्ट्र कहिले पनि धनी हुँदैन धनी मान्छेलाई मात्रै धनी बनाएर पनि राष्ट्र कहिले पनि धनी हुँदैन गरिब मान्छेलाई धनी बनाउनु सक्यो भनेदेखि अनि राष्ट्र चाहिँ धनी हुन्छ भन्ने मेरो पनि सोच छ अध्यक्षज्यूको मन्तव्यमा पनि त्यही त्यही मैले एकदम पाएको छु अब अन्तिममा फेरि यो चुनावमा Uh, नेपाली जनताले भोट गर्दाखेरि सूर्यलाई किन भोट गर्ने हो भनेर केही दुई शब्द अध्यक्षजीबाट अघि घोषणापत्रको सुरुमा सार्वजनिक भएपछि त्यसको व्याख्या गरिरहँदा त्यसमा भएका मुद्दाहरू भनिरहँदा किन सूर्यमै भोट भन्ने oh. कुरा र अहिले यहाँले पनि राखिहाल्नुभयो यस अगाडि मैले व्याख्या गर्दाखेरि पनि सूर्यमै भोट किन भन्ने कुराहरूको एक ढङ्गले भन्ने भने दृष्टिकोण आइसकेको छ त्यसमा तैपनि म के भन्छु भने हाम्रो देश सदैव स्वाधीन रहेको देश औपनिवेशिक युगमा पनि कसैको उपनिवेश नभएको देश उपनिवेश हुन नमानेको दास्ता अस्वीकार गरेको बलिदान दिन तयार तर पराधीन हुन कहिल्यै पनि तयार नहुने त्यस्तो देश इसको स्वाधीनता स्वतंत्रता इसको सत्ता इसको भौगोलिक का अखंडता कायम राख का राष्ट्रीय हितविक अर्थ में रक्षा और संवर्धन करना का हम्रो देश अत्यंत गौरवशाली इतिहास भो गौरवशाली सब भएको देश विश्व में अंधकार छाउँदा इस देश में ज्ञान को प्रादुर्भाव भएको ज्ञान को विकास भएको देश यसै ठाउँमा ज्ञान को प्रादुर्भाव भयो सुरुआत भयो यसै देश में वेद जस्ता सर्वाधिक प्राचीनतम ग्रंथहरु र पहिले श्रुतिको रूपमा अरहरूको आविष्कार भयो र ती लिखित रूपमा आए यसै ठाउँमा अङ्कको आविष्कार भयो यसै ठाउँमा सुन्नेको आविष्कार भयो अङ्कहरूमा सुन्नेको आविष्कार ठुलो कुरा हो यसै ठाउँमा औषधि विज्ञानको आविष्कार भयो यसै ठाउँमा अठाइस सय वर्ष अगाड़ी शल्य चिकित्सा या सर्जरीको विकास भयो यसै ठाउँमा अहिलेभन्दा पन्ध्र सय वर्षभन्दा अघि ग्राभिटेसनको सिद्धान्त र विज्ञानको प्रादुर्भाव भयो यसै ठाउँमा र यसै ठाउँमा अनेक चिन्तनहरू दर्शनहरूको बारेमा बाँकी दुनियाँ अन्धकारमा हुँदा छलफल हुने गर्थ्यो यसै ठाउँमा अत्यन्त उर्वर भएको हुनाले यहाँ पशुपालन कृषि आदिको सुरुवात भयो यसै ठाउँमा यो पहाडी देश चट्टानहरू भएको हुनाले गुफाहरूको सुरुवात भएर मान्छे रुखबाट ओर्लिने र रुखबाट ओर्लिएर गुफामा बस्ने गुफाबाट गुफा हुन्छ गुफा भने छाप्रो हाले ओत हाले त घर पनि हुन्छ भन्ने चेतनामा जानेर घरको सुरुवात गर्ने यसै ठाउँमा भयो यसरी विश्वका ठुला ठुला दार्शनिकहरू चिन्तकहरू यस्ता जन्मिएर कारण यस भूमिलाई ज्ञानभूमि ध्यानभूमि पुण्यभूमि आदि भनियो र यस भूमिलाई अब औपनिवेशिक औपनिवेशिकरामा हामी दुईतिरबाट दुईतिर औपनिवेशिकतामा जन्याएका ठुला देशहरू भए जेलिएका देशहरू भए त्यसको चेपमा हामी पऱ्यौँ अब यसलाई हामीले यसलाई हामीले मुक्त त भयो अब औपनिवेशिक युग त समाप्त भयो बिसौँ शताब्दी अत्यन्त तीव्र परिवर्तनको सामाजिक परिवर्तनको र अरू विज्ञान प्रविधिको विकासको युग भयो सामाजिक परिवर्तनको र सामाजिक विकासको युग भयो हामी चाहिँ अलिक पछाडि पर्यो विभिन्न कारणले अब पछाडि पर्नु स पर्ने समय छैन हामीसँग ती विद्वान पुर्खाको जीन छ चा। हामीसँग जेनेटिक मेमोरी छ र हामी अब यी सबै कुराहरूलाई लिएर हामीसँग यस्तो उर्वर जमिन यस्तो खनिज ले भरिएको जमिन छ हामीसँग सिक्स्टी पर्सेन्ट वर्किङ पपुलेसन काम गर्ने क्रियाशील जनसङ्ख्या साठी पर्सेन्टभन्दा बढी छ चालिस बयालिस प्रतिशत युथ पपुलेसन हामीसँग त्यो डेमोग्राफिक लाभ छ हामीलाई जनसाङ्ख्यिक लाभ छ हामीलाई यी चिजहरूबाट हामी देशको विकास गर्न सक्छौँ र आज हामीलाई विकासका निम्ति तीव्र विकासका निम्ति विज्ञान र प्रविधिको प्रयोग गर्ने त्यो सुविधा छ विज्ञान प्रविधि को जमा प्रयोग कर सकता इसर्थ यी सब चीजला बुझे अगड़ी बढ़ा सुशासन दिन तो प्रतिबद्धता चाहिए सुशासन दिन देश और जनता प्रति प्रतिबद्ध भर देश को विस तीव्र गति यहाँ परिवार हेने होना यहाँ छोरी बुहारी ज्वाई श्रीमती सालो भांजा हेने हो देश हेने सरकार तस्त बनाओन रेस्ट विस साँच्चैको विकास गर्न तीव्र गतिले विकास गर्न र दुनियाँको दाँजोमा यस जीवनमय यस्तो देशलाई विश्वको दाँजोमा अलिक पछाडि पर्या छ यो अगाडि थियो पहिले अब पछाडि पर्या छ यसलाई फेरि अगाडि बढाउनका लागि अगाडि ल्याउन फोहोर फ्रोरमा ल्याउनका लागि विश्वको एउटा गन्तव्य दर्शनीय अनुसरणीय देश बनाउनका लागि नेकपा एमालेको सरकार चाहिन्छ तसर्थ सूर्यमा भोट पाँच वर्ष एमाले गर्छ मङ्सिर चार सरकार त्यस कारण धेरै धेरै धन्यवाद अध्यक्षज्यू मैले त प्रश्न सोधेँ तर यहाँ भेला भई हुनुभएकोले पनि केही प्रश्नहरू होला फेरि सदिक्षाजीलाई म एकचोटि यहाँ आमन्त्रण गर्छु उहाँले केही प्रश्नहरू चार पाँचवटा प्रश्नहरू अवश्य पनि धेरै धेरै धन्यवाद यो कुराकानीका लागि पनि मैले पनि कार्यक्रमको सुरुवातमै माथि जाउँ हस् आतुर भइसक्नुभयो सबैजना प्रश्न गर्न तर मैले के भन्न लागेको थिएँ भन्दा कार्यक्रमको सुरुवातमा मैले पनि म आफै पनि प्रश्न गर्न चाहन्छु <laughs> भनेर भनेको थिएँ सो so, फ्लोरलाई क्वेसन ओपन गर्नुभन्दा अगाडि म पनि एउटा प्रश्न चाहिँ राख्न चाहन्छु हजुर विकास र समृद्धिको कुरा चाहिँ हामी धेरै सुन्दै पनि आएका छौँ र यसो प्लान र प्रतिबद्धताहरू सुन्ने बेलामा चाहिँ ओहो हामीलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउन अब कसैले पनि रोक्न सक्दैन जस्तो लाग्छ तर यसो अहिलेको स्थिति हेर्दाखेरि समृद्धि पनि हामीले देखेका छैनौँ र अनिलजीले अघि भर्खर आफ्नो कुरामा प्रश्नमा जोड्नु भएको लाखौँको सङ्ख्यामा विदेशी न बाध्य हुनुभएका दाजुभाइ दिदीबहिनीको अनुहार हेर्दाखेरि पनि सुखी अथवा खुसी पनि खासै उहाँहरूमाझ देखिँदैन त्यसै कारणले उहाँहरू बाहिर जानु पर्ने स्थिति आयो यहाँको अनुभवमा चाहिँ यो नेपालमा चाहिँ खास विकास र समृद्धिलाई केले चाहिँ रोक्छ र यी रुकावटहरूबाट अघि हामी कसरी बढ्ने त हजुर मैले नेपाल समृद्ध भइसक्यो र सुखी भइसक्यो भनेका छैन mm -hmm. नेपाल समृद्ध भइसकेको छैन र नेपाली जनता सुखी भइसकेका छैनन् त्यसै कारण समृद्ध नेपाल बनाउनु छ नेपाली जनतालाई सुखी बनाउनु छ त्यसका प्यारामिटर्स हामीले भनेका छौँ के के मापदण्ड हुन्छ कसो गर्दा समृद्ध हुन्छ कृषिमा उद्योगमा व्यापारमा पर्यटनमा सेवाका क्षेत्रमा अथवा शिक्षा कस्तो स्वास्थ्य स्थिति कस्तो आदि कुराहरू देखि लिएर के आ, आ के गर्दाखेरि नेपाल चाहिँ अगाडि बढ्न सक्छ कसरी समृद्ध हुनसक्छ समृद्ध हुनका लागि एउटा मैले भन्दै आएको छु र हाम्रो मान्यता पनि के हो भने हामी पर क्यापिटा इन्कम अथवा जिडिपीलाई नापेर नेपाल यति धनी भयो भन्दैनौँ कति जनता गरिबीको रेखा मुनि छ कि छैन अथवा कोही गरिब छ कि छैन गरिबी भुक्तान गरिबीमा जिन्दगी भोगिरहेको र तड़फी रखे स्थिति में कोई नेपाली समृद्ध नेपाल भन्न सकि सुखी नेपाली भन्न सकि तेस कारण हमी को पछाड़ी कोई छुट् होते सब अगिलों लाइन में होने पब अगिल में होना का सबका विस सब काग सुशासन सबका रबलाई सुरक्षा सबका अ सबले सम्मानजनक जीवन निर्भय वातावरण में जीवन पाने अवस्था यी चिजहरू र जैविक र मानवीय आवश्यकताको न्यायोचित परिपूर्ति यी कुराहरू भएपछि मात्रै नेपाल समृद्ध हुनसक्छ र बिना कहिले कहिले राज्यले चाहिँ हस्तक्षेप त गर्नुपर्ने हुन्छ यदि कसैले अरूका अधिकारमा अधि अरूका अधिकारमाथि हस्तक्षेप गरो अरूका अधिकार, अधिकार खोस्यो खोज्न खोज्यो भने त्यसमा रोक्नुपर्ने हुन्छ होइन भने मानिसले स्वतन्त्र भएर निर्भय भएर आफ्ना अधिकार मानव भएको नाताले र त्यसमा संविधानले व्यवस्था गरिदिएको छ कतिपय कुराहरू कानुनले व्यवस्था गरिदिएका हुन्छन् कतिपय कुराहरू त्यसका दायराभित्र बसेर हामीले ती चिजहरू गर्नुपर्छ अब बाहिर गएका नागरिक खुसी भएर यहाँ समृद्धि भएर सुख पाएर बाहिर गएका होइनन् ती टूरिस्ट भाग हो टूरिस्ट भर जाने छुट्टी मना विभिन्न देश में जाने विभिन्न आइलैंड कंट्रीर में जाने विभिन्न रमणीय ठावर में जाने को संख्या भाई तो संख्या कुने प्रतिशत में आदि अत्यंत साख्या हो दुख पाया हुना दुख टा का उपाय होने दुख टाने उपाय खोज विदेश गर संख्या ठूल छर्थ तो संख्या ल देशभित्रै राख्ने रहन सक्ने रहँ रहँ लाग्ने वातावरण बनाउन उहाँहरूलाई पनि देशैभित्र राख्ने र रा, देशको विकासका निम्ति काम लगाउन त्यसमा सहभागी गराउन हामीले काम गर्नु परेको छ तसर्थ हामी अघि मैले धेरै व्याख्या पनि गरेँ र हाम्रो घोषणापत्रले पनि तिनै कुराहरूलाई भनेको छ कि हामी इमान्दारिताका साथ राष्ट्रिय हितको रक्षा सम्बर्धन लोकतन्त्रको रक्षा सम्वर्धन र हामी आफै पनि व्यक्तिगत तवरमा पनि हामीले लोकतन्त्रका लागि केही बलिदान गरेका छौँ दुःख कष्ट भोगेका छौँ भूमिगत गएका छौँ जेलनेल खटेका छौँ निर्वासन भोगेका छौँ आदि कष्टहरू भोगेर आएका हुनाले पनि हामीलाई विशेष माया छ किनभने यो स्थितिमा लोकतन्त्रलाई ल्याइ पुर्याउन यत्तिकै होइन अरूले ल्याइदिएको लोकतन्त्रमा मजाक जसरी सञ्चार माध्यममा आउने काम हामीले गरेको होइन देश बनाउने सङ्कल्पका निम्ति हामी प्रयास गरिरहेका छौँ त्यसर्थ समृद्ध नेपाल सुखी नेपाली हामी नेपालीले बनाउने हो यो हाम्रो नेपाल हामी नेपालीले बनाउने कस्तो बनाउने भन्दा समृद्ध बनाउने र जनता सबैलाई सुखी बनाउने नेपाल कस्तो देश हो भन्दा जुन विकसित छ समृद्ध छ आधुनिक छ र नेपाली जनता कस्तो अवस्थामा छन् भन्दा सुख पाएका छन् भन्ने स्थितिमा पुर्याउने हाम्रो पार्टीको गन्तव्य हो त्यसैले हामीले भनेका समृद्ध नेपाल नेपाल सुखी धेरै धेरै धन्यवाद हजुर म… प्रश्नहरू सोध्ने अवश्य पनि धेरैजना हुनुहुन्छ होला म एक दुई तिन पक्नुहोस् है त हामी माइक पनि दिन्छौँ यहाँलाई सठिक रूपमा आफ्नो नाम पश्चात प्रश्न मात्रै धेरै विश्लेषण नगरिकन प्रश्न मात्रै सोध्नका लागि अनुरोध गर्न चाहन्छौँ एक दुई तिन एक Yeah. एक दुई यहाँ दुईजना त्यसपछि उताबाट तिन हामीसँग पन्ध्र मिनट मात्रै छ हामीले छुट्याएका छौँ सो आफ्नो प्रश्न चाहिँ सठिक रूपमा राखिदिनुको लागि म अनुरोध गर्दछु हेलो हजुर नमस्कार म नवराज न्युपाने तपाईँको यो बिस ग्यारेन्टीमा चाहिँ चुच्चे नक्सा परेको छैन जस्तो लाग्यो कम्फर्टेबल भन्नुहुन्थ्यो केही केहीले त्यस्तै कम्फर्टेबल हो कि चुच्चे नक्साको विषयमा केही ग्यारेन्टी गर्नुहुन्छ थ्याङ्क यू नमस्कार केशव जोशी म प्राइम टेलिभिजनबाट अध्यक्ष भुक्तानी लिन आउँदा हुन्छ भनेर भन्नुभएको छ अहिलेका ग्यारेन्टीहरू चिल्ला मिठा गुलिया छन् सुन्दाखेरि यसको भुक्तानी लिन आउलान् धेरै तर योभन्दा अघिल्लो निर्वाचनमा जुन चाहिँ मिठा कुराहरू थिए ग्यास पाइपलाइन मार्फत पा चाहिँ भान्सा भान्सामा चाहिँ ग्यास पुर्याउनेदेखि लिएर रेलदेखि लिएर सबै कुराहरू रेलका

गुमेको भूभाग गुमेकै अवस्था र गुमेको भूभाग समेत सामेल गरेर प्रकाशित गरिएको नयाँ नक्सा यसको कुरा हो यो कुनै एउटा रमाइलोको लागि गरिएको होइन जुन नक्सा प्रशासनिक राजनीतिक प्रशासनिक नक्सा त्यो नेपाल सरकारले जानी बुझिकन जिम्मेवारीका साथ छापेको हो जतिबेर मेरो नेतृत्वमा नेपाल सरकार थियो म प्रधानमन्त्री हुँदा त्यस कुरालाई संसदले ऐतिहासिक रूपमा सर्वसम्मतिले संविधानको सन्दर्भमा अरू कुनै प्रश्नमा सर्वसम्मति रहेन नेपालको गुमेको भूभाग सामेल गरेर नक्सा छाप्ने कुरामा स्वेच्छाले होस् बाध्यताले होस् अवश्य नै बाध्यता पनि होला नि कतिका तर सर्वसम्मति बाध्यता भए पनि मान्छेका निम्ति अनिवार्य भयो सर्वसम्मतिले नेपालको नयाँ नक्सा छापियो जो वास्तविक नक्सा हो नेपालको नेपालको भूभाग त्यही हो जुन अहिले नक्सामा हामीले छापेका छौँ त्यो भूभाग हो आजको नेपालको नक्सा त्यस कारण यो कुनै खेलवाडको मजाकको विषय होइन इसमें मैं तीत हो कि इसको संबंध में हमी सरकार में रहता हमी लिखित रूप में संवाद र संवाद मफत इस समस्या टुंग्याने वा भे अरु इसमें नक्शा छापू भूरा को ग्यारंटी करेन क्यों तो छापी सको नेपाल को भूभाग सामिल कर रामी करने जी सब कुछ ग्यारेन्टी भनिरहनु पर्दैन त्यस कारण यो स्वतः ग्यारेन्टिड कुरा हो हामीले पहिलेदेखि नै यो प्रोसेस चलाइसकेका छौँ त्यस कारण यसमा मैले थप केही भनिरहनु पर्ला जस्तो लाग्दैन अर्को प्रश्नकर्ताले सोध्नु भएको छ यस्ता गुलिया मिठा कुरा पहिले पनि गरेका थियो घर गर घरमा पाइपलाइन घर घरमा ग्यास चुला चुलामा पुर्याउँछु भन्ने हाम्रो घोषणापत्रमा पहिले थियो मैले नाकाबन्दी लागेको बेला खाना नपाएको बेला चुलो नबेलेको बेला तराजुमा तौलिएर एक किलो डेढ किलो दुई किलो दाउरा बेच्नु परेका बेला सहरमा राजधानीमा दाउरा तौलिएर दाउरा बेच्नु परेको बेला त्यो सङ्कटको घडीमा जहाँ तातो पानी खाने उपाय छैन त्यस्तो अवस्थामा भनेको थिएँ कि हाम्रो देशमा हामी कुनै समय ग्यास लाइन चुल्हा चुल्हामा पुर्याउन सक्छौँ अब हामी त्यतापट्टि लाग्छौँ त्यो त्यतापट्टि लाग्ने भनिरहँदा मैले आयातितको मात्रै पनि कुरा गरेको थिइनँ हामी दैलेखमा तेल खानीको अहिले पनि अध्ययन अनुसन्धान गरिरहेका छौँ र त्यहाँ तेल खानी छ भन्ने कुरा पत्ता लागेको छ त्यसबाट कुनै समय छिटै नै निकट भविष्यमा उत्खनन होला अब तर त्यस कुरालाई अब हामीले अगाडि बढाइरहनु परेन त्यो कुरो बहत्तर सालको हो अहिले हामी उनासी सालमा छौँ सात वर्ष बितिसके अब हामी ग्यासभन्दा बढी चुल्हा चुल्हामा विद्युत पुर्याउने विद्युतको खपत बढाउने विद्युतको प्रयोग गर्ने र आयातित ग्यास र त्यतातिरभन्दा हामी आफ्नै उत्पादन विद्युतबाट यो खाना बनाउने आदि चुला चुलाको मात्रै कुरा होइन यातायात लगायतका क्षेत्रहरूमा विद्युतीय साधनहरूको प्रयोग गर्ने जस्ता कुराहरूतर्फ ध्यान मोडिरहेका छौँ यसर्थ यो एमालेको विरुद्ध कुनै ठुलो अस्त्र फेला पारियो जस्तो कुरा होइन मोतिहारीबाट ग्यास पाइप अम्ले गन्जमा ल्याएर ग्यास ग्यास चुलोमा पुर्याउने कान्छेवला जस्तो त्यहाँनिर होइन नि त्यहाँ त ठुल्ठुला पाइप ल्याएर घुरेर खनाएको छ त त्यो देख्नुभएको छ एमाले गरेको मैले शिलान्यास गरेर मैले उद्घाटन गरेर भारतबाट पाइपलाइन घरको चुलामा होइन नि त्यहाँ त ट्याङ्कर ट्याङ्करमा खन्याउन पुग्ने त्यत्रो ग्यासको स्टोरेज देख्नुभएको होला त्यत्रो पाइपलाइन त्यहाँ ल्याएर झारेको देख्नुभएको होला त्यो उद्घाटन हेर्नुभयो होला घर घरमा पुग्यो पुगेन आफ्नो ठाउँमा छ तर अब लोथरसम्म त्यसको विस्तार हुँदैछ यसो भएर हामी विकासलाई एउटा जडसूत्र शब्दको हिसाबमा मात्रै होइन त्यसको स्पिरिटको हिसाबमा पनि त्यति बेला हामीले निराशामा डुब्न हुँदैन थियो आशावादितामा जानुपर्थ्यो हाम्रो भविष्य उज्जवल छ हामी विद्युतीकरणतर्फ जान्छौँ विद्युतको प्रयोगले फोसिल फ्युललाई विस्थापन गर्नेतिर जान्छौँ र आज त्यसतिर ते जाँदैछौँ त्यति बेला ग्यासबाट पीडित थियौँ हामी त्यस कारण त्यो ग्यासबाट पीडित भएको हुनाले मैले भनेको थिएँ नेपालीले कुनै समय गैस घर घर में पुर्या सोच्न सब अर्क हमी एक एटा देशवा भईर स्थिति तेई कारण तोड़ अर्को देश तीरब्रांसपोर्ट ट्रांजिट एग्रीमेंट गर् रहाँ भी विभिन्न नाका खोल्यौं रत पार्वहन आदि का अर्क तीर सुविधा लिं एवटा देश व्यस्थित भूपरिवेष्टित भूजड़ स्थिति में उन्नति ग्यौं हमी र एउटा नयाँ युगको प्रारम्भ भयो कि नाकाबन्दीको युग अन्त्य भयो अब नाकाबन्दी हुन नसक्ने युगमा हामीले नेपाललाई प्रवेश गरायौँ यस्ता थुप्रै कुराहरू हामीले नयाँ चिजहरू गरेका छौँ नयाँ युगमा प्रवेश गराएका छौँ त्यसमध्ये यो पनि हो हामीसँग दस मिनट मात्रै त्यसै कारणले हामी अन्तिम प्रश्न नै हाम्रा भलिन्टियर साथीलाई माइक एकचोटि लगिदिनका लागि पनि म अनुरोध गर्दछु एकजना महिलाले पनि हात उठाउनु भएको छ उहाँलाई अन्तिम हामी सो दुईवटा प्रश्न लिन्छौँ त्यसपछि चाहिँ आजको यो कार्यक्रमलाई हामी समाप्त पनि गर्छौँ सो अगाडि हजुर अगाडि उठ उठाउनु नै त्यसपछि उहाँभन्दा पछाडि रहनुभएको दुईजना दुईजनालाई हामी यो प्रश्न सोध्ने मौका दिन्छौँ नमस्ते हाम्रो नेपालको व्यवस्थाले कुनै एक पार्टीलाई बहुमत ल्याउन सक्ने कुरा अलमोस्ट इम्पोसिबल गरेको छ सो so, हामी कसरी अस्योर गर्न सक्छौँ कि सिपिएम युएमएलले नै गभर्मेन्ट लिड गर्छ भनेर के हामीले कन्स्टिट्युसनको अमेन्डमेन्ट गर्नु आवश्यक छ सो so, बहुमत ल्याएर एउटै पार्टी चाहिँ निरन्तर रूपमा you भनेर थ्याङ्क यू संविधान को व्यवस्थाले धेरै सजिलो छैन एउटै पार्टीलाई बहुमत ल्याउन र यस संविधान अन्तर्गत अहिलेसम्म किन जम्मा एउटा चुनाव भयो कुनै पनि पार्टीले ल्याएको इतिहास छैन सबभन्दा ठुलो पार्टी एमाले नै हो ल्याए एमाले ल्याउँछ नल्याए अरूले ल्याउने सम्भावना छैन र एमाले जे सजिलो छ त्यो मात्रै गर्ने होइन देश विकास गर्न सजिलो छैन एमाले गर्छु भन्दैछ गरिब देशलाई धनी बनाउन सजिलो छैन एमाले बनाउँछु भन्दैछ दुखी जनतालाई सुखी बनाउन सजिलो छैन एमाले गर्छु भन्दैछ निरक्षरता ठुलो मात्रामा भएको ठाउँलाई साक्षर बनाउँछु शिक्षित बनाउँछु भन्दैछ सजिलो काम होइन त्यो एमाले नै गर्छ र यस संविधान अन्तर्गत अरू पार्टीहरूका लागि असम्भव मात्रै के अरे कठिन मात्रै होइन अरू पार्टीका लागि बहुमत ल्याउन एकल बहुमत ल्याउन बिल्कुलै असम्भव छ चेलीले सोध्नुभएको प्रश्न बहुतै अर्थपूर्ण छ तर सम्भवै नहुने होइन किन बहुमत आउन त सम्भव नहुने कसरी भुई सय पचहत्तर सिट छ त्यसमध्ये एक सय अडतिस आएपछि त बहुमत हुन्छ hmm. अहिलेको हाम्रो मिसन हन्ड्रेड फिफ्टी मिसन हन्ड्रेड फिफ्टी हामीले भनेका छौँ एक सय पचास गन्तव्य एक सय पचास सिटको गन्तव्य राखेर त्यो टार्गेट छुने गरी हामी निर्वाचन अभियानमा गएका छौँ नेपाली जनताले नेकपा एमाले गरेका कामहरू देखेको छ विकासहरू देखेको छ टनेल युगमा नेपाललाई प्रवेश गराएको देखेको छ अन्तरिक्षमा सानो भए पनि सेटेलाइट पठाएको देखेको छ अन्तरिक्षमा से हाम्रो सेटेलाइट राख्ने स्थान हामीले सुरक्षित गरेका छौँ हमी ले पानी जहाज को कुरा मजाक उड़ाने पत्र में पानी जहाज अगिले चुनाव में राखर रा, छाप्न बाध्य भे रेल को मजाक उड़ाने म मफ गए रेल चढ़ रोक देख रश्चर्यचकित होला दुई सयदेखि पाँच सयसम्म जनकपुर पुग्न लाग्ने ठाउँमा अहिले पैँतिस रुपियाँमा हामी सजिलै पुग्छौँ किनभने रेलको भाडा पैँतिस रुपियाँ मात्रै छ भनेर त्यहाँका जनप्रतिनिधिहरूले बोलेको सुने होला यो सबै चिज एमाले गरेको देखेछ अब एक सय दस सिटमा अथवा पपुलर मतमा लोकप्रिय मतमा नेकपा एमालेलाई पचपन्न सिट दिए छपन्न सिट दिए अथवा एकाउन्न प्रशेत भोट दिए त पुगिहाल्छ एकाउन्न पर्सेन्ट भोट नेकपा एमालेलाई जनताले दिँदैन भन्ने कुरो कसरी हुनसक्छ अर्को कुरो तिरासी जति सिट चाहिन्छ चा, एक सय पैँसठी प्रत्यक्षतर्फको निर्वाचनमा तिरासी जति चाहिन्छ भने चा नब्बे पन्चानब्बे सय एक सय पाँच एक सय दस सिट एमालेलाई दिँदा के बिग्रिन्छ राम्रो हुन्छ नि त स्थिरता हुन्छ देशमा स्थायित्व हुन्छ त्यो जनताले बुझिहाल्छ त्यस कारण यसपल्ट जनता ओहिरिएको छ अहिले अहिले विभिन्न पार्टीमा रहेका नेता कार्यकर्ताहरू हा। हाम फालेर नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु यो राष्ट्रमा स्थिरता स्थायित्वको मिसन एमालेको बहुमतको मिसन भनेको विकासको मिसन हो त्यसका लागि बहुमतको मिसन हो किनभने स्थिरता स्थायित्वका लागि बहुमत चाहिन्छ यसका लागि योगदान गर्ने सबैलाई म धन्यवाद भन्न चाहन्छु सम्भव छ जनताले साथ दिँदा जनताले एमालेलाई साथ दिन्छ सा यसपल्ट मेरो विश्वास छ विश्वास मात्रै होइन दृढ विश्वास छ त्यसकारण जनताले एमालेलाई साथ दिन्छ सा। र एमाले शानदार बहुमत ल्याउँछ एकल बहुमत ल्याउँछ संविधानले रोकेको छैन असम्भव छैन हामीसँग केवल दुई मिनट मात्रै रहेको छ त्यसै कारणले छोटो प्रश्न अन्तिम प्रश्न आजका लागि नमस्कार म सुदीप बर्देवा मेरो घर अध्यक्ष अध्यक्षज्यूको पुर्ख्यौली घर तेह्रथुम हो मेरो पनि त्यही हो छातेढुङ्गा मेरो नाम सुदीप बरदेवा म बागमती टेलिभिजनमा कार्यरत छु र मैले सोध्न खोजेको चाहिँ दुई हजार चौरात्तर सालको चुनाव ताका नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर चाहिँ नेकपा बनेको थियो त्यो बेला यहाँहरू भनेको अध्यक्ष केपी शर्मा ओली अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले नै अब चाहिँ नेपालमा काङ्ग्रेसको राजनीति सकियो योभन्दा अगाडि जति काङ्ग्रेसले गर्यो यो नै लास्ट हो भन्नुभएको थियो तर अहिले त्यही नेपाली काङ्ग्रेस यहाँ हर्कै सारथी पार्टी माओवादी केन्द्र सँगै अरू केही राजनीतिक दलहरूले अब चाहिँ <laughs> आ, आ, यो देशमा सबैभन्दा बढी खतरा कोहीबाट छ भने नेकपा एमालेबाट छ अध्यक्ष केपी शर्मा ओलीबाट छ भनेर गाउँ गाउँ गएर चुनावी चहल पहलको क्रममा मतदाता जनतालाई भनिरहेका छन् यो कुरालाई यहाँले कसरी खण्डन गर्नुहुन्छ र अब एउटा एउटा प्रश्न अबको अब यहाँहरूले भने जस्तो यो घोषणापत्रको सार बुझ्दाखेरि यहाँहरूको कन्फिडेन्स हेर्दाखेरि मङ्सिर चारपछि यहाँहरूकै सरकार बन्छ जस्तो कुरा गर्नुभयो त्यो पछि प्रधानमन्त्री चाहिँ अध्यक्ष केपी शर्मा ओली नै हो कि अरू युवाहरूले प्रधानमन्त्री हुन पाउँछन् धन्यवाद बहुमतको पार्टीको लिड गर्यो भनेदेखि जोसुकैले पनि प्रधानमन्त्री हुन पाउँछ त्यसमा कुनै भ्रम राख्नु जरुरी छैन निषेध कसैलाई गरिएको छैन त्यसमा मैले अरू धेरै भनिरहनु परेन सेन्टिमेन्टले पोलिटिक्स गर्दैन सेन्टिमेन्टले देश बन्दैन देश बनाउन दृष्टिकोण योजना यी सबै चिजको आवश्यकता पर्छ सङ्गठन चाहिन्छ सबै चिज चाहिन्छ चा। लै लैमा सेन्टिमेन्टमा भावनामा बगेर देश बन्ने होइन अर्को तपाईँले केही मान्छेहरूले एमाले नै खतरा हो एमालेको अध्यक्ष केपी ओली नै खतरा हो भनेर भन्नुभयो नि उहाँहरूले उहाँहरूका लागि खतरा हो एमाले उहाँहरूलाई चाहिँ नि अल्पमतमा पारिदिन्छ खतरा भइगयो केपी ओली नेतृत्वको एमाले उहाँहरूलाई उहाँहरूका गलत कामहरूको भण्डाफोर गर्छ गलत कामहरूलाई पर्दाफास गर्छ गलत कामहरू हुनबाट रोक्छ अब गलत काम उहाँहरू गरेको गरे हुनुहुन्छ त्यस कारण उहाँहरूलाई जनताले तिरस्कार गर्छ त्यो बिन्दुमा एमाले सफलता प्राप्त गर्छ यो उहाँहरूले आफ्नो असफलता ठान्नुहुन्छ गलत कामको गलत विचारको असफलता अनिवार्य छ उहाँहरू असफल हुनुहुन्छ हुनैपर्छ त्यस कारण उहाँहरूका निम्ति एमाले खतरा हो के हो भने देशका निम्ति एमाले एकदम शुभ लक्षण हो देशका निम्ति एमाले सेवक हो देशका निम्ति एमाले अत्यन्तै प्रतिबद्ध छ र त्यो कुरासँग उहाँहरू त्रसित हुनुहुन्छ त्यही कुराले एमाले विजयी हुन्छ एमालेको विजयसँग उहाँहरू त्रसित हुनुहुन्छ अब तपाईँले प्रतिबद्धताहरूका जुन कुरा गर्नुभएको छ त्यसमा हामीले धेरै चर्चा गरिसक्यौँ हम्रा प्रतिबद्धता हमारा ग्यारेटी हमारा बाचा हु हमें जना अरु हमले अठोट हम जनाया अठोटर हमी संकल्प नितांत शब्द का लगी हो व्यवहार में उतार का लगी हो अगि नहीं मैं हमारा ग्यारेटी बने, बने का के मैं तस्ते हमी घोषणापत्र देश विवास को एटा मार्गचित्र हो यो घोषणापत्र एटा प्रतिबद्धता हो यो घोषणापत्र एउटा अठोट हो इस घोष गो, यो घोषणापत्र एउटा विजन हो एउटा पॉलिसी हो यो नेशनल विजन राष्ट्र निर्माण को विजन एउटा नीति एउटा कार्यक्रम एउटा अठोट एउटा संकल्प एउटा प्रतिबद्धता त्यसो भएको नाले यो घोषणापत्र लाई इस रूप में हमें जनता का बीच में लिया मैं विश्वास लिखे आम नेपाली दिदीबहिनी दाजुभाइहरूले मतदाताहरूले र खास गरी पहिलोपल्ट मतदान गर्ने हाम्रा युवा भाइ बहिनीहरूले कुनै गल्ती नगरीकन यसपल्ट अवश्य नै नेकपा एमालेलाई मतदान गर्नुहुनेछ र महिला दिदीबहिनीहरूदेखि लिएर सुकुम्बासीहरू सबैका समस्या समाधानका उपाय तरिका प्रतिबद्धता यसमा सरिक छन् सबै राष्ट्रका प्रतिबद्धताहरू र रा आकाङ्क्षाहरू राष्ट्रिय आकाङ्क्षा यो समृद्ध नेपाल सुखी नेपाली त्यसलाई एमाले आफ्नो सङ्कल्प बनाएको छ त्यो सङ्कल्प पुरा गर्न एमाले प्रतिबद्ध छ भन्ने प्रतिबद्धता पत्र पनि हो यसकारण मैले विश्वास लिएको छु मङ्सिरचार एमाले सरकार पाँच वर्ष एमाले गर्छ र देश मा परिवर्तन ल्याउँछ सकारात्मक परिवर्तन ल्याउँछ देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउँदै समृद्धि हासिल गर्ने दिशामा पुर्याउँछ र नेपाली जनतालाई सुख दिने अभियान सञ्चालन गर्छ धन्यवाद पछि पनि यो कार्यक्रम सिद्धि पनि अध्यक्षजी हुनुहुन्छ विरिष्ट नेताजीहरू हुनुहुन्छ यहाँ जल चियापानको प्रोग्राम चाहिँ त्यहीँ भए हुन्छ होला यहाँ अलिकति हाम्रो टाइमिङको भएकोले चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि कुनै पनि परिवर्तनको सुरुवात सोचबाट हुन्छ र आज जुन किसिमले यो कार्यक्रम भएको छ नेकपा एमालेको इलेक्सन मेनिफेस्टोको जुन चाहिँ जुन किसिमले यहाँ हामीले एउटा प्रोग्राम गरेको छौँ त्यसले सोचमा परिवर्तनको सुरुवात त्यहाँबाट देखाउँछ म निजी क्षेत्रमा धेरै वर्ष कार्यान्वयन भएको भएर चाहिँ हामीले के हेर्छौँ भनेदेखि कुनै पनि राम्रो नेतृत्वले पहिला एउटा भिजन दिनुपर्छ समृद्ध नेपाल सुखी नेपाली त्यो भिजन हो त्यहाँ पुग्नलाई के गर्ने भनेर चाहिँ बिसवटा ग्यारेन्टी स्टेटमेन्टहरू आएको छ चा, जुनले चाहिँ देशको अधिकांश क्षेत्रहरूलाई छोएको छ होइन कुनै क्षेत्रमा भएको पनि ए यो यो चाहिँ यो ग्यारेन्टी स्टेटमेन्टले मलाई सकारात्मक प्रभाव पार्छ भनेर त्यसमाथि अधि अध्यक्षज्यू आउनु भएर चाहिँ उहाँ नै बसेर यसरी एउटा अन्तर्क्रिया कार्यक्रम गरेर चाहिँ उहाँले नै स्पष्ट भन्नुभएको छ कि यो प्रतिबद्धता के हो यसलाई हामी कार्यान्वयन कसो गर्छौँ भनेर यो तिनवटा चिज हाम हो हामीले खोज्ने कुनै पनि परिवार हो संस्था हो समाज देशलाई अगाडि बढाउनलाई यही चाहिएको छ यस्तै घोषणा पत्रहरू अरू पार्टीहरूले पनि गरेको छ सबै नेपालीहरूले होला होइन बुझ्नु होला कि तपाईँलाई राम्रो कुन लागेको छ भनेर तर अध्यक्षज्यूले नेकपा एमाले यो सभाको अन्तर्गत चाहिँ उहाँले चाहिँ स्पष्ट भनिदिनु भएको छ नेपाली जनतालाई विद्यार्थी होस् व्यवसाय गरिराखेको होस् वृद्ध होस् कि समृद्ध नेपाल सुखी नेपाली हाम्रो सोचमा यो हो हामीले यहाँ पुग्नलाई यो गर्छौँ र यो गर्नलाई चाहिँ हामी प्रतिबद्ध होइन ग्यारेन्टी दिन्छौँ भनेर भन्नुभएको छ यो कुरा पनि मनन गर्नुहोला र आउने चुनावमा म त यही भन्छु एउटा नेपाली भएको भएर जे जसो भए पनि भोट चाहिँ जरुर गर्नुहोला थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद यस मञ्चमा आसिन दुई व्यक्तित्वलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यहाँको बहुमूल्य समय दिएर यस्तो छर्लङ्ग हुने गरिकन कुराकानी गरिदिनु भएकोमा र आज अतिथिको रूपमा आइदिनुभएका यहाँहरू सबैजनालाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हाईटीको व्यवस्था गरेको हामी जानकारी गराउन चाहन्छौँ त्यसै कारणले हाईटीमा सहभागी भएर मात्रै कार्यक्रमबाट बाहिरिनुहोला भन्ने अनुरोध र मिडियाबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई पाँचवटा त होइन पचासवटा प्रश्न अवश्य पनि सोध्न मन थियो होला तर हामी के जानकारी गराउन चाहन्छौँ भन्दा यो हाइटीमा चाहिँ पार्टीका वरिष्ठ नेताज्यूहरू अध्यक्षज्यूहरू सबै पनि समावेश हुनुहुन्छ त्यसै कारण तपाईँलाई केही सोध्न मलाईमा यसपछि इन्फर्मली यहाँले सोध्न सक्नुहुन्छ र प्रेसका साथीहरूलाई जानुभन्दा अगाडि प्रेस किट पनि अवश्य पनि लिएर जानका लागि हामी अनुरोध गर्दै म सदिक्ष श्रेष्ठ पनि यस कार्यक्रममा मलाई आज सहभागी हुने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै विदा पनि माग्न चाहन्छु यू सो मच थ्याङ्क यू